I always write with experimentation. Okay? Yeah. Without it, I don't write. So there has to be some creative hook to me, which I use. So in this song, आजसम्म गीतहरूमा जसले जसरी जे कुरालाई राखेर एक्जाम्पल दिएर गर्छ नि त्यो चिजले तिमीलाई एक्जाम्पल दिइरहेछ क्या. गजब लाग्यो मलाई त्यो कुरा. कहिले आउँछ रे? क्वाइट सुन. दसैँ बिफोर दसैँ अराउन्ड बिफोर दसैँ. नाइस. सो इट्स अ प्लेजर टु हेभ यु ओभर. थ्याङ्क यू. त्यो कस्तो हुन्छ भने नि होइन, जब ब्रान्डको बारेमा सोध्छौँ हुन्छ नि, मैले आफै पनि पर्सनली हुन्छ नि होइन, ब्रान्डको बारेमा सोच्दाखेरि when I think of ideas as well, your name always comes up. रन्जित दाइलाई सोध्नु पर्ला कतिजनाले भन्नुहुन्छ होइन, I have your number but I don't call हुन्छ नि. Now I will. Thank you very much for being here and it's a pleasure to have you. My pleasure too. Let's start off with the song itself. When it comes to music, when it comes to writing, that's a different skill. त्यो स्किल सेटै अर्कै चाहिन्छ भन्छ नि होइन. Did you used to write सानैदेखि कि के हो? मलाई राइटिङ क्रिएटिभिटीमा जहिले पनि इन्ट्रेस्ट होइन. सो त्यो क्रिएटिभ केही काम गर्नुपर्छ, जे गर्दा पनि अलिकति क्रिएटिभ हुनुपर्छ. कलेज पढ्दै गर्दाखेरि मैले हाम्रो कलेजमा भएको एउटा ब्यान्डलाई त्यो ब्यान्डले चाहिँ एल्बम प्रड्युस गरेपछि त्यसको प्रोडक्सन कन्ट्रोल चाहिँ मैले लिएँ कि होइन. अनि फर्स्ट एभर नेपालको 4 कलर प्रिन्टेड कभर अफ क्यासेट एल्बम वाज डन बाई मी. Which one was it? दिस इज स्पर्सको नौलो यात्रा 2 होइन. स्पर्सको त्यसको नौलो यात्रा 2 होइन. फाइन्ड आउट त्यहाँ गुगलमा छ भने हामी विल ट्राई टु पिक द्याट अप. राइट. सो त्यसमा त्यो क्यासेट एल्बम मैले आफै बेचेको थिएँ कि मार्केटमा. त्यो बेच्न जाँदाखेरि मैले त्यो कभर देखाउँथेँ, गीत सुनाउँदैन थिएँ, कभर देखाए पुग्थ्यो कि. त्यति बेला क्रस रोड्सहरू, बबिन प्रधानहरू सबैजनाको एल्बमहरू ब्लू र रेड कलरमा मात्रै हुन्थ्यो कि कभरहरू. रिजन केही थियो त्यसको लागि? 2 कलर प्रिन्टिङ, 4 कलर कस्टली हुन्छ होइन. सो यो एल्बममा चाहिँ नि 4 कलर प्रिन्टेड एकजना मान्छे, ठुलो मान्छेले सानो बच्चाको हात समातिरहेको पिक्चर थियो कि होइन, औँला समातिरहेको क्लोजअप पिक्चर, नौलो यात्रा. सो द्याट वाज दि. सो कसेट पसलेलाई हामीले भन्दाखेरि के भन्थ्यौँ भने यो हेर्नुहोस् त होइन, यो कतापट्टि राख्नुहुन्छ, हिन्दी सिनेमापट्टि राख्नुहुन्छ कि यता राख्नुहुन्छ सोध्थ्यौँ कि. किनभने त्यो कसेट त्यसको कभरको डिजाइन चाहिँ हिन्दी सिनेमा जस्तो होइन, त्यति बेला आउने एल्बम जस्तो. सो द्याट वाज अलवेज देयर विथ मी फ्रम द बिगिनिङ. अनि आई स्टार्टेड राइटिङ फर एडभर्टिजमेन्ट्स. स्लोगन्सहरू लेख्यो, थुप्रै ब्रान्ड्सको स्लोगन लेख्यो, थुप्रै जिङ्गल्सहरू लेख्यो. जिङ्गल्सहरू एकदम पपुलर पनि भए. त्यसपछि मलाई के लाग्यो भने मैले लेखेको कुराले इम्प्याक्ट क्रिएट गरिरहेको छ भने वाइ कान्ट आई राइट पोएम्स एन्ड सङ्ग्स. सो द्याट्स वेन आई स्टार्टेड राइटिङ, एक्सप्लोरिङ अन राइटिङ सङ्ग्स. अब आई ह्याड सम इन्क्लिनेसन टुवर्ड्स म्युजिक होइन. नसके पनि म्युजिक सिक्नलाई 3 महिना गइएको थियो. हार्मोनियम माइलाको त्यो हाम्रो न्यू रोडको ट्रेनिङ सेन्टरमा गएर चाहिँ हार्मोनियम बजाएर होइन 3 महिना ट्रेनिङ लिने कोसिस गरिएको थियो. त्यसमा मैले गीत गाउन सकिनँ, तर के बुझेँ भने मिटरिङ के हुन्छ होइन, नोट के हो, सुर के हो, ताल के हो भन्ने कुराहरू बुझेँ. त्यसले गर्दा अहिले राइटिङमा सजिलो भयो. पछि नेपाली तारा प्रोडक्सन गर्ने बेलामा त्यो सङ्ग्सको उसँग सेलेक्सन गर्नलाई त्यसमा कनेक्सन क्रिएट भयो. सो त्यो अल दोज थिङ्स आई युज टु डु. अब तिहारको बेलामा देउसी खेल्न जानुपर्ने थियो, देउसी खेल्न जानलाई वी युज टु प्र्याक्टिस. अनि म चाहिँ नि हिन्दी कुनै एकदम पपुलर गीतको ट्युनलाई लिएर नेपालीमा लिरिक्स लेख्थेँ कि होइन. अनि त्यो नेपाली लिरिक्स राखेर त्यही प्र्याक्टिस गरेँ. अनि त्यो ट्युन त सुनेको छ सबैजनाले, तर तिहारमा आएर आशिष दिइरहेको छ त्यो ट्युनमा होइन. ए मेरे हमसफर भन्ने गीतको ट्युनमा चाहिँ नि ए मेरा साथीहरू आऊ आशिष दिउँ भनेर गीत गाएको तिहारमा गाइरहेछ. सो आई युज टु राइट दोज थिङ्स एन्ड अल. त्यो थियो मसँग. देन यो गीत लेख्दै गर्दा अब म आइएम इन्टु मोटिभेसनल स्पिकिङ एन्ड अल, पोजिटिभिटीको कुरा गरेर हुन्छु. सो मैले लेखेको गीतहरूमा पनि अलिकति पोजिटिभिटी होइन. दिपक खरेल दाइले गाउनुभएको गीतले जस्तै भए पनि त्यो अर्थक्वेक पछि लन्च हुँदाखेरि लड्यो त कत्रो ठुलो कुरा भयो र नउठ्यो पो ठुलो कुरा हुन्छ, हार खायो त के नै बित्यो र हरेस खायो पो सबै कुरा बित्छ भन्ने कुरा इट बिकेम पपुलर. किनभने पिपल गट मोटिभेटेड एन्ड इन्सपायर्ड बाई द सङ. सबै एफएमले एकैचोटि बजाउनु भयो, सबैजनाले थुप्रै पटक बजाउनु भयो. सो देन आई फेल्ट द्याट ओके इट क्रिएट्स इम्प्याक्ट होइन. युथहरूको लागि तारेमाम भन्ने गीत त्यो कर्कस मुभीको लागि लेख्यो, त्यसले पनि एउटा इम्प्याक्ट क्रिएट गर्यो, युथहरूलाई एउटा मेसेज दियो. सो देन आई थट द्याट ओके वाइ सुड कन्टिन्यू राइटिङ. सो आइएम जस्ट राइटिङ अलिकति पेट्रियोटिक सङ्ग्स, अलिकति
र हिन्दीमा मैले लेखेको छु हिन्दी नेपालको फर्स्ट एभर हिन्दी एल्बम दिल नसी भनेर 2011 मा लन्च गरेको थियो सो त्यो चाहिँ मेरो एक्सपेरिमेन्टेसन के थियो भन्दा नेपालमा भएको सिङ्गर्स र म्युजिसियनलाई इन्डियामा एक्सपोज गर्नु पर्यो इन्डियन सिङ्गर्सहरूले नेपाली गीत थुप्रै गाइसक्यो नेपालबाट गएको 1 2 मात्रै त्यहाँ बसिरहेको छ अरू गएको छैनन् लेट्स क्रिएट अपर्च्युनिटी भनेर गरेको थियौँ त्यसबाट पनि एउटा राम्रो रेस्पोन्स आयो त्यो एल्बम पनि नेपालमा पनि रुचाइयो इन्डियामा पनि हङ्गामाले पनि त्यसलाई सर्टन टाइम डिजिटल राइट्स लिएर उसले डिजिटल प्लेटफर्म दियो सो त्यसले एउटा एक लेभलमा नेपालमा पनि राम्रो म्युजिक हुँदो रहेछ भन्ने कुरा सिङ्गर्सहरू राम्रो रहेछ भन्ने कन्टेक्स्टमा चाहिँ एउटा स्टार्ट कहिलेको तस्बिर हो डु यु रिमेम्बर दिस यो दिल नसिकै हो दिल नसिकै हो होइन सुगम इन द ब्याकग्राउन्ड धर्मेन्द्र सेवान होइन श्रेया त्यसपछि सन्तोष लामा सबैजना यता होइन नाइस दिल नसिको लन्चिङ सेरेमनी रहेछ कहाँ भएको थियो यो साङ्ग्रिला साङ्ग्रिलामा रहेछ नाइस ब्युटिफुल एक हिसाबले भन्नुपर्दाखेरि के एउटा कस्तो मजाको कुरा गर्नुभयो कि हजुरले होइन विच आई डेफिनेटली वान्ट टु डाइभ इन्टु होइन एभ्रिथिङ इज अलरेडी मेड नि त सबै थोक त बनिसक्यो नि त एक हिसाबले भन्नुपर्दाखेरि होइन सो त्यो ट्युनको कुरा गरेको थियौँ नि अघि नै हामीले होइन केही कुरा क्याची छ भने होइन त्यसलाई लिने अनि त्यसपछि आफ्नो बनाउने होइन त होइन इज द्याट अ गुड थिङ अर अ ब्याड थिङ नो लाइक कुनै कुरा क्याची छ भन्दैमा लिनुपर्छ भन्ने छैन कुनै कुरा क्याची छ कुनै कुरा राम्रो छ कुनै कुरा मान्छेले मन पराएको छ भने त्यसबाट इन्सपिरेसन चाहिँ लिने हो कि त्यो कुराबाट इन्सपिरेसन लिएर मान्छेहरूले त यस्तो मन पराउँदो रहेछ नि मान्छेहरूले त यस्तो कुरालाई चाहिँ एप्रिसिएट गर्दो रहेछ नि भन्ने थाहा हुनु पऱ्यो वन्स यु हेभ द्याट नलेज यु क्यान क्रिएट समथिङ न्यू समथिङ डिफ्रेन्ट होइन सो डोन्ट रेप्लिकेट वाट अदर्स आर डुइङ डु योर ओन थिङ बिकज यु आर युनिक सबैजना युनिक छौँ नि हरेक व्यक्ति युनिक छ कोही पनि सिमिलर छैन सो एभ्री वान हेज द्याट क्रिएटिभिटी इनसाइड अस कसैले पनि म क्रिएटिभ छैन भनेर भन्छ भने म त्यो मान्छेले एउटै क्वेसन सोध्छु कि कुनै एउटा बाटोमा गइरहेछ हिलो छ भर्खर नयाँ जुत्ता लगाएको छ होइन अब त्यो हिलोमा टेक्न मन छैन के गर्छौ भनेर सोध्छु कि अनि उसले चाहिँ कतै पर्खालमा इँटा छ भने राख्छु बिचमा अनि स्टेप गरेर जान्छु भन्छ कि द्याट्स क्रिएटिभिटी कसैले चाहिँ होइन मसँग पोलिथिन ब्याग भयो भने दुइटै जुत्तामा पोलिथिन ब्याग लगाउँछु अनि त्यहाँबाट जान्छु उता गएर पोलिथिन ब्याग फालिदिन्छु भन्छ द्याट्स क्रिएटिभिटी सो दिस इज ह्यापनिङ कुनै दिन कुनै गृहिणीले या हाउसवाइफले या कुनै व्यक्तिले होइन कुनै मेल मान्छे कसैले चिया पकाउँदै गर्दा आज म अदुवा पनि यसमा थिचेर हाल्छु कस्तो हुँदो रहेछ हेर्छु भनेर सोचेको थियो होला नि फर्स्ट टाइम समवन मस्ट हेभ डन इट अफकोर्स होइन द्याट्स क्रिएटिभिटी आज हामी अदुवा हालेको चिया खानु पायो भने खुसी हुन्छौँ समवन मस्ट हेभ ट्राइड इट फर द फर्स्ट टाइम सो त्यो क्रिएटिभिटी हामी सबैजनासँग छ कि वी निड टु एक्सप्लोर द्याट वी निड टु एक्सप्लोर वी सुड नट फिल द्याट म त क्रिएटिभै छैन मैले त केही गर्नै सक्दिनँ एभ्री वान इज क्रिएटिभ वी निड टु जस्ट एक्सप्लोर द्याट अहिले टिकटकमा हेऱ्यो भने थाहा हुन्छ नेपालीहरू कति क्रिएटिभ छ भनेर एकदमै होइन कति ट्यालेन्टेड छ भनेर थाहा हुन्छ त्यो उहाँहरूलाई त अपर्च्युनिटी नपाएको होइन नि उहाँहरूले एक्सप्लोर नगरेको अहिले चाहिँ नि कम्फर्टेबल अप्रोचमा एक्सप्लोर गर्न पाउनु भयो त्यही भएर गरिरहनु भएको छ त्यो कम्फर्ट जोनमा बसेको भएर आफ्नै घरको रुमभित्र गर्न पाएको भएर तर ट्यालेन्ट त रहेछ नि होइन त्यो चिज हामीले एक्सप्लोर गर्नुपर्छ एभ्री वान मस्ट डु इट नो वान सुड फिल द्याट अब त के उमेर गइसक्यो अब के गर्ने नो यु क्यान एक्सप्लोर बिकज द्याट गिभ्स यु न्युनेस लाइफमा नयाँपन लिएर आउँछ होइन लाइफमा नयाँ जागर आउँछ जोस आउँछ सो यु एक्सप्लोर 70 वर्षको मान्छेले म चाहिँ नि गिटार बजाउन सिक्छु भने वाइ नट अफकोर्स होइन सो द्याट creativity is already there with us. Those who explore and then find it out and then exploit that. They are the ones to whom we talk, we take autographs, we take selfies, and we take them as role models. Of course. Change makers, some people who go out of their comfort zone, हजुरले भने जस्तै हुन्छ नि त्यो एउटा कम्फर्ट जोनबाट बाहिर निस्केपछि बल्ल चाहिँ you will find yourself जस्तो लाग्छ कि मलाई त्यो एउटा there's always a cocoon that we are inside always हुन्छ नि त्यो cocoonबाट बाहिर निस्किने बित्तिकै you see the outside world देखिसकेपछि त्यो ठोकिँदै जान्छ नि त so many mistakes, so many failures, you learn from all of those and you become better. But every day is a new challenge and a new experience. Every single day, don't you think so? It has to be. Otherwise, you'll never grow. Challenge भएन भने ग्रो कसरी गर्ने होइन हिजो पनि उस्तै अस्ति पनि उस्तै दिनको चर्या नै त्यही भयो भने त्यो मान्छेको ग्रोथै हुँदैन जो मान्छेको दिनचर्यामा एभ्री डे कुनै च्यालेन्ज आउँछ त्यसलाई च्यालेन्जलाई फेस गर्दै गर्दा ओभरकम गर्दै गर्दा उसको ग्रोथ भइरहन्छ
दे आर ग्रोइङ Yeah. होइन. सो इफ इट इज स्ट्रेट लाइन यु विल डाई. इट हेज टु बी अप एन्ड डाउन Of course. इन ए हार्ट बिट Of course. होइन. इसिजीमा स्ट्रेट लाइन भयो भने त डेथ भयो. सो अप एन्ड डाउन नहुने हो भने यु विल नट बी अ लाइफ. We forget sometimes के कहिलेकाहीँ त्यो somebody was here in the podcast, I forgot who it was, अनि कस्तो मजाको कुरा उहाँले गर्नुभएको थियो कि माउन्ट एभरेस्टको चुच्चोमा पुगिसकेपछि पनि केही क्षणिक समयको लागि मात्र हामी बस्न सक्छौँ नि त. त्यसपछि तल त आउनै पर्छ. Yeah. Then you have to climb back again. Maybe you go to Everest or you go to Amadablam or you go to Manaslu or you go somewhere else, but you have to keep going up and keep coming down because that is how the life works. माथि जान एकदमै गाह्रो, झर्न एकदम सजिलो भन्छ नि मान्छेले, हुन्छ नि होइन. जे गर्दाखेरि पनि के हुन्छ नि होइन. यहाँ त अब एभरेस्ट चढ्दा त झर्दा पनि एकदमै डेन्जरस हुन्छ होइन. बट त्यो एउटा त्यो इन्क्लाइन इज अलवेज टफ बट डिक्लाइन इज समटाइम्स हुन्छ नि. इट ह्यापन्स सो फास्ट द्याट यु डोन्ट रियलाइज इट. हामी फेलियरको कुरामा लेट्स टक अबाउट फेलियर्स फर नाउ होइन. कन्सटेन्टली फेलियर्स, यो पनि भएन, त्यो पनि भएन, यो पनि चित्त बुझिरहेको छैन, त्यो पनि चित्त बुझिरहेको छैन. कन्सटेन्टली वी टक अबाउट द्याट. इज इट ह्युमन नेचर? हाम्रोमा अहिले धेरै छ. व्हाट डु यु थिङ्क? इट इज बेसिकली कम्फर्ट जोन हो कि मान्छेले केही नगर्नुको लागि एक्सक्युज बनाउने हो है होइन. मलाई केही पनि गर्नु छैन होइन, मसँग त्यो कन्फिडेन्स छैन, तर मैले कन्फिडेन्सै छैन, म त मेरो आत्मविश्वासै छैन भनेर भन्न मिल्दैन. त्यसैले मैले एक्सक्युजेस क्रिएट गर्छु कि आफ्नो वरिपरि यति धेरै एक्सक्युज क्रिएट गर्छु कि मैले अब गर्नै पर्दैन. अनि म त्यो ककुनभित्रै बस्ने, बाहिर निस्किनँ होइन. त्यहीँभित्रै बसेर एक्सक्युजकै आधारमा चाहिँ मठी. सो मलाई एकदमै राम्रो लाग्ने कोट होइन हेनरी फोर्डको, इफ यु थिङ्क यु क्यान अर इफ यु थिङ्क यु क्यान नट, आइदर वे यु आर राइट. ट्रु होइन. तपाईँले म सक्छु भने पनि म सक्दिनँ भने पनि आइदर वे यु आर राइट. वाट इज द डिफरेन्स? म सगरमाथा चढ्न सक्दिनँ, अब त उमेर पनि भइसक्यो, 5 दशक पुगिसक्यो, अब म चढ्न हिम्मत गर्न सक्दिनँ र टाइम पनि छैन, फुर्सद पनि छैन, त्यत्रो मेहनत गर्नुपर्छ, बाहुनको छोरा हो, एल्टिट्युड सिकनेस हुने चान्स बढी छ, म सक्दिनँ भनेर भने आई विल बी राइट. नो, आई विल नट क्लाइम्ब. आई विल बी राइट. मैले भनेको थिएँ सक्दिनँ भनेर, आइ एम राइट. तर म सगरमाथा किन चढ्न नसक्ने? 80 वर्षको मान्छे त चढाएछ, एउटा खुट्टा नभएको मान्छे त चढाएछ, 2टै हात नभएको मान्छे त चढाएछ, म किन नसक्ने? म सकिहाल्छु नि. अलिकति मेहनत गर्नु पर्ला, अलिकति टाइम दिनु पर्ला, अलिकति ट्रेनिङ लिनु पर्ला, तर आई क्यान भनेर भने होइन. वेयर विल आई बी? विल आई बी इन काठमाडौँ? नो, आई विल बी इन फुलचोकी. एभ्री स्याटरडे म त्यहाँ 20 केजीको बोरा बोकेर माथि तल गरेर हुन्छु होइन. या त फेरि म बेस क्याम्पमा हुन्छु, या फेरि लुक्लामा हुन्छु, या नाम्चेमा हुन्छु, या फेरि म फर्स्ट क्याम्प या सेकेन्ड क्याम्प या चुचुरो कहीँ न कहीँ हुन्छु कि. तर जहाँ छु त्यहाँ हुन्न कि. सो वेन आई से आई क्यान, आई मुभ फरवर्ड. I don't stay in where I was. Whereas when I say I cannot, I stay. म जहाँ छ त्यही नै हुन्छु. त्यो भनेको मतलब हामीलाई लाग्छ कि म जहाँ छु त्यही नै ठिकै छु भन्ने लाग्छ, तर त्यो भनेको हामी पछाडि सरेको हो. कसरी पछाडि सरेको भन्दा म सँगसँगै उभिएको 10 जना थिए, उनीहरूले एक स्टेप लिइसके, मैले लिएको छैन, म त पछाडि परिसकेँ नि. जहाँ थिएँ त्यहीँ उभिँदा पनि म पछाडि परिसकेँ. त्यो द्याट्स वाइ आई क्यान भन्नु चाहिँ जरुरी छ कि. सो ट्रु. यो एउटा मजाको कथा मलाई याद आयो कि होइन. मलाई एकजना साथीले भन्नुभएको थियो होइन, आई डोन्ट वान्ट टु गेट डिपर इन्टु दिस पर्सन्स नेम एन्ड वाट ही डज, आई जस्ट से वाट ही डज. उहाँ आर्मीमा हुनुहुन्थ्यो कि होइन, विदेशी आर्मीमा हुनुहुन्थ्यो. अनि उहाँले कस्तो मजाको कुरा के गर्नुभएको थियो भने के सिकाइन्छ अरे भने होइन, यो अमङ द थाउजन्ड्स अफ थिङ्स द्याट यु लर्न होइन. इफ देयर इज अ फायर फाइट, उहाँ इराकको फायर फाइटमा हुनुहुन्थ्यो अरे होइन. फायर फाइटमा चाहिँ होइन अगाडि बढेन भने अथवा आफ्नो ठाउँ चेन्ज गरेन भने नि होइन एनिमीले थाहा पाइहाल्छ अरे क्या. So you have to keep changing your positions and keep moving forward all the time. That is how you survive in a firefight. He told me that. Real life पनि मलाई त्यही लाग्छ क्या. Real life मा पनि यदि केही न केही फड्को मारिरहेन भने होइन, if you are stagnant, it's let's say you will not grow to the level you want to grow. मलाई चाहिँ त्यस्तो लाग्छ कि. सो ग्रोथको लागि पनि यु निड टु बी कन्सटेन्टली मुभिङ और कन्सटेन्टली ट्राइङ टु फिगर आउट म चाहिँ के गर्न सक्छु भनेर. डोन्ट यु वाच इट? एक्ज्याक्टली. कन्सटेन्टली अगाडि पनि बढ्नु पऱ्यो. अघि जुन फेलियरको कुरामा हाम्रो नेपालको कन्टेक्स्टमा एभ्री वान टक्स अबाउट इट द्याट होइन भनिरहेछौँ नि होइन, भएन भन्ने कुरा गरिरहेको छौँ. म चाहिँ के भन्छु भने सरकार र नेताहरूलाई गाली गर्नै पर्दैन क्या. किन गाली गर्ने? केही त गरेको छैन नि. केही गरे भए पो गाली गर्ने. केही त गरेको छैन. केही नै गरेको छैन भने थ्याङ्क यू भन्नु पऱ्यो नि. से थ्याङ्क यू फर नट डुइङ एनिथिङ बिकज देयर इज अपर्च्युनिटी बिकज अफ द्याट.
यो देशमा राम्रो शिक्षा भएको भए होइन ठुल्ठुलो प्राइभेट सेक्टरको शिक्षा दिने संस्थाहरू खुल्दैन थियो। त्रिभुवन युनिभर्सिटीले एकदमै राम्रो शिक्षा प्रणाली अप्नाएको भए केयु जस्तो संस्था जन्मिँदैन थियो होइन। एकदमै राम्रो स्वास्थ्य प्रणाली भएको भए, हेल्थ सिस्टम एकदमै खतरा भएको भए नेपालको, यहाँ प्राइभेट हस्पिटल्सहरूको स्कोपै थिएन होइन। इट डज नट मिन द्याट गभर्मेन्ट सुड नट डु इट, तर जहाँ गरेकै छैन त्यो ठाउँमा त अपर्च्युनिटी छ नि होइन। त्यो अपर्च्युनिटीलाई कुन बेला देख्छौँ, जुन बेला हामीले कम्प्लेनिङ आइजलाई होइन अपर्च्युनिटी सिकिङ आइज बनाउँछौँ कि जब हामी पोजिटिभली कुरा हेर्छौँ नि त्यसपछि मात्रै हामीले अपर्च्युनिटिज देख्छौँ। जबसम्म पोजिटिभली हेर्दैनौँ अपर्च्युनिटी देखिँदैन। सो हाम्रो जस्ट फर इक्जाम्पल हामी कहाँ केही पनि भएको छैन भनेर हामी कम्प्लेन गर्छौँ भने कुनै एउटा मान्छेलाई, एउटा विद्यार्थीलाई 95 आउट अफ 100 लिएर आउने विद्यार्थीहरूको जमातमा लगेर राखियो होइन। अब पर्फर्म गरेर देखा भनियो, त्यो सजिलो हुन्छ कि बेयरली पास हुने जमातमा लगेर त्यो विद्यार्थीलाई ल फर्स्ट भएर देखा भन्यो भने कुन चाहिँ सजिलो हुन्छ होइन। यदि हामी कहाँ फेलियर छ, सबै फेलियर छ भने पास हुन सकिन्छ नि त, बेटर हुन सकिन्छ नि त होइन। सो वाइ नट, यु जस्ट निड टु सी दि अपर्च्युनिटी। नेपालभित्र जति अपर्च्युनिटी कहीँ पनि छैन, किनकि नेपालमा जति समस्या कहीँ पनि छैन। हरेक समस्यामा अपर्च्युनिटी लुकेको छ। एभ्री प्रब्लम द्याट यु नेम प्रब्लम, आई विल सो यु अपर्च्युनिटी। एभ्री प्रब्लम हेज अपर्च्युनिटी, तर यु निड टु बी पोजिटिभ टु सी इट। वान अफ द बिगेस्ट प्रब्लम्स के यही पडकास्टमा मैले कन्भर्सेसन गर्दाखेरि पनि हाम्रो देशको सबसे एउटा ठुलो समस्या के छ भन्दाखेरि चाहिँ भ्रष्टाचार, करप्सन भन्छन् कि होइन। इराडिकेट गर्नलाई के गर्ने त भन्ने कुरा पनि आउँछ कि होइन। डु यु थिङ्क करप्सन एभर क्यान गेट इराडिकेटेड अराउन्ड द वर्ल्ड? Corruption can get eradicated. Why not? Why people are doing corruption? Because they need money. By doing work, if they are getting paid well, why would they take risk of making money that way when they are getting good salary this side? So it's all about chicken and egg. हामीले यदि सिचुएसनलाई राम्रो बनायौँ, अपर्च्युनिटिजहरूलाई एक्सप्लोर गरेर देशको स्थिति राम्रो भयो भने त होइन स्यालेरी पनि त राम्रो पे हुन्छ नि। हरेक व्यक्तिको इन्कम राम्रो भइसकेपछि द्याट पर्सन विल बी मोर मोरली ग्राउन्डेड। सो इट क्यान ह्यापन। लाइक इफ यु लुक एट इट, जहाँ पे स्केल राम्रो छ, जहाँ अनर गरिएको छ, रेस्पेक्ट गरिएको छ वर्कलाई, त्यो देशहरूमा करप्सनको लेभल त कम छ नि। जहाँ पे स्केल खतम छ, जहाँ चाहिँ त्यो वर्कर्सको रेस्पेक्ट छैन, जहाँ चाहिँ वर्कलाई रेस्पेक्ट गर्ने चलन छैन, त्यो ठाउँमा करप्सन बढी छ। जहाँ स्टेबिलिटी छैन त्यहाँ करप्सन बढी छ। जहाँ स्टेबिलिटी छ त्यो ठाउँमा राइट प्र्याक्टिसेसहरू भइरहेछ, राइट प्र्याक्टिसेसले गर्दाखेरि करप्सन पनि कम छ। सो वी निड टु लुक एट बेसिक्सलाई ठिक गर्नतिर लाग्नु पऱ्यो कि बेसिक्स ठिक भयो भने यो सानसानो अरू कुराहरू आफै ठिक हुँदै आउँछ। जग मजबुत हुनु पऱ्यो, त्यसको जग मजबुत हुनु पऱ्यो। इन्फ्रास्ट्रक्चरको इम्पोर्टेन्स भनेको काठमाडौँबाट भक्तपुर जाने बाटो हो कि। एउटा पोइन्ट थियो जुन बेलामा हामीले हाम्रो संस्थाहरूमा भक्तपुरको मान्छेलाई हायर गर्दैन थियौँ, किनकि भक्तपुरदेखि आउनुपर्ने अफिस टाढा छ, बर्बादै थियो है त्यो बाटो होइन। एट वान पोइन्ट त्यो एउटा 14 किलोमिटरको बाटो 6 लेन 8 लेन बन्दा साथै के भयो, टोटल स्ट्रेच डेभलप भयो। भक्तपुरको युथले काठमाडौँमा आएर कुनै पनि कम्पनीमा ब्याङ्कमा काम गर्न सक्ने भयो, बेलुका फर्केर जान सक्ने भयो होइन। भक्तपुरको जुजु धौ अब काठमाडौँमा इजिली फ्रेसली एभाइलेबल भयो। भक्तपुरको काउली यहाँ काठमाडौँमा इजिली 1 घन्टाभित्रमा एभाइलेबल हुने भयो। सो होल इकोनोमी अफ दिस सेक्टर त्यो जियोग्राफीको बुम भयो एउटा 6 लेनको रोडले। सो वाट आइम ट्राइङ टु से इज वेन यु क्रिएट बेसिक्स राइट, एभ्रिथिङ अदर थिङ्स फल्स इन प्लेस के। अरूले गर्नै पर्दैन, आफै आउनु थाल्छ। गभर्मेन्टले त त्यो बाटो डोनेसनमा पाएर बनाएको, जापान सरकारले एउटा अनुदान दिएको, तर त्योभन्दा बाहेक त गभर्मेन्टले केही गर्नु परेकै छैन नि त्यो ठाउँमा, सबै पब्लिकले गरिरहेछ। सो इट्स जस्ट अबाउट ब्रिङिङ द बेसिक्स टु नर्मल। बेसिक्स राइट बनाउनु पऱ्यो, बेसिक्समा काम गर्नु पऱ्यो हामीले, त्यसैमा हामी चुकिरहेको छौँ।
वेन वी थिङ्क अबाउट इट होइन एकदम एकदम इजी वेमा एक्सप्लेन गरिदिनु भयो थ्याङ्क्स फर द्याट अहिले आएर सोच्दाखेरि हुन्छ नि होइन लेट्स 25 year old प्लान 25 वर्ष प्लान रोड म्याप एउटा 25 वर्ष प्लान बनाउनु पऱ्यो भने वे सुड बी स्टार्ट फ्रम सुरुवात कहाँबाट गर्ने त इन्फ्रास्ट्रक्चर फर्स्ट थिङ इज इन्फ्रास्ट्रक्चर विच निड्स टु बी पर्फेक्ट अनुदानै कुरेर बस्ने हो त अनि होइन पैसा छ युटिलाइज गर्न सक्नु पऱ्यो आज सेयर बजारमा हरेक दिन 12 देखि 13 अर्ब ट्रान्जेक्सन भइरहेछ 15 अर्ब 17 अर्बसम्म पुगिरहेछ त्यो त जनताको पैसा हो नि त्यसलाई युटिलाइज गर्नलाई गभर्मेन्टले कुनै ठुलो प्रोजेक्ट आइपिओ कन्टेक्स्टमा क्रिएट गर्यो भने त सबैले पैसा हाल्न तयार हुन्छ यु निड टु कम अप विथ प्रोजेक्ट्स गिभ द्याट कन्फिडेन्स पिपल ह्याभ मनी हामी कहाँ पैसा नभएको होइन हामीले नचिनेको मात्रै हो वी ह्याभ हामी कहाँ अपर्च्युनिटी नभएको होइन हामीले नचिनेको मात्रै हो हामी बुद्ध वाज बर्न इन नेपाल भनेर सबैतिर प्रचार प्रसार गर्दै गइरहेछौँ तर बुद्धको प्र्याक्टिसेस के गरिरहेछौँ हामीले बुद्धलाई कसरी प्रमोट गरिरहेछौँ लुम्बिनीको ग्रेटर लुम्बिनी सर्किटको माटोलाई हामीले कसरी चिनाइरहेछौँ मैले सधैँ भनिरहेको लुम्बिनीमा आज पनि अहिले कोभिडको टाइममा त होइन तर कोभिडभन्दा अगाडिसम्म हरेक दिन 45वटा बस आउँथ्यो इन्डियाबाट लन्च बक्स बोकेर नेपालमा के खर्च गर्थ्यो लन्च बक्स फालेर जान्थ्यो अरू केही खर्च हुँदैन थियो फर्किने बेलामा बाहिरपट्टि चाइनामा बनेको बुद्धको मूर्ति सोभिनियरको रूपमा किनेर जान्थ्यो आई हेभ बिन सेइङ रामग्राम र त्यो वरिपरिको मुस्लिम कम्युनिटीले बुद्धसँग कनेक्टै गर्न सकिरहेको छैन उनीहरूलाई कनेक्ट गराउने भने उनीहरूलाई इकोनोमिकली कनेक्ट गर्नु पऱ्यो इकोनोमिकली कसरी कनेक्ट गर्ने भने उनीहरूलाई त्यो रामग्रामको माटोमा बुद्धको स्ट्याचु बनाऊ भनेर डाई दिने हो कि ट्रेनिङ दिने हो वान्स दे मेक द्याट स्ट्याचु त्यसलाई कलर पनि नगर्ने केही पनि नगर्ने त्यही क्लेको स्ट्याचुलाई लुम्बिनीमा ल्याएर हामीले एउटा गभर्मेन्टको सोभिनियर सपमा राख्ने हो र भन्ने के हो भने मेड बाई द सोइल अफ बर्थ प्लेस अफ बुद्ध लुम्बिनी होली सोइल भनेर सर्टिफाई गर्ने हो त्यसलाई अब कति पैसामा बेच्ने 5,000 10,000 साइज अनुसार बेच्न सकिन्छ अहिले 300 रुपियाँको सोभिनियर किनेर जाने हरेक पर्यटकले त्यो किनेर लिएर जान्छ किनकि त्यो त उसको पूजाको कोठामा बस्ने मूर्ति भयो रेयर भयो हामीले ब्रान्डिङ त्यसरी गर्नुपर्ने हुन्छ हामीसँग भएको एसेट्सहरूलाई हामीसँग भएको स्टोरिजहरूलाई हामीसँग भएको पुरानो हिस्ट्रीलाई त्यसरी सेल गर्न सक्नु पऱ्यो एडभाइजर्स के गर्छन् जस्तो लाग्छ कि मलाई रञ्जित दाइ अनेस्टली आइम बी भेरी अनेस्ट विथ यु होइन एडभाइजर्स के वी हेभ सम अफ द स्मार्टेस्ट पिपल इन द गभर्मेन्ट त्यसमा कुनै डाउट छैन छन् होइन त्यसमा कुनै डाउटै छैन तर कहिलेकाहीँ जब मैले सुन्छु नि होइन जस्तै भनौँ न एक्जाम्पल एउटा सिम्पल एक्जाम्पल दिन्छु हामी कोभिड फ्री छौँ वी आर कोरोना फ्री भनेर हामी ढन्डरा पिट्यौँ हामीले एट वान पोइन्ट होइन यस्तो यस्तो कुराहरू जब आउँछ नि होइन म सोध्छु एडभाइजर्सहरूले वाइ डोन्ट दे गेट एडभाइजर्स फ्रम द प्राइभेट सेक्टर फर एक्जाम्पल हजुरले दिनुभएको एक्जाम्पल इज अ फ्यान्टास्टिक एक्जाम्पल वाइ कुन्ट वी डु दिस इज देयर इन दि लुम्बिनीको हाम्रो सिद्धार्थ इन्टरनेसनल एयरपोर्टको मार्केटिङ प्लानमा मैले बनाएर दिएको आइडिया हो यो त्यसमा मैले होली सोइलको आइडियामा एउटा बुद्धको मूर्ति बनाएर बेच्ने अर्को चाहिँ नि त्यही ठाउँमा चामल फलाउने एउटा ब्रिडको चामल र त्यो चामललाई हामीले होली राइस भनेर बेच्ने त्यो बेच्दाखेरि 5,000 रुपियाँ किलोमा बेच्ने र आएको पर्यटकलाई यो चाहिँ प्रसाद हो किनकि यो होली राइस हो यो लुम्बिनीमा फलेको हो यसलाई घरमा लैजाऊ सबै फ्यामिलीलाई बोलाएर पकाएर प्रसाद खुवाऊ भनेर स्टोरी सेल गर्ने सो कार्यान्वयन हुन्छ त हजुरले भनेको आइडिया भएन अहिलेसम्म भएको छैन आई गेभ इट इन 2017 अहिलेसम्म भएको छैन आइडियाको कुरामा के होइन म एउटा आइडिया चाहिँ मैले दिएको थिएँ थ्रो गरेको थिएँ धेरै पहिला अगाडि यस्तै कार्यक्रम कुन चाहिँ ठाउँमा त्यो चाहिँ अहिले आएर भक्तपुरमा इम्प्लिमेन्ट भयो के हो त्यो चाहिँ पटरीको थियो कि मैले के भन्थेँ भने एउटा माटोको भुड्को या कप या केही पर्यटकले किन्दा अहिले 300 रुपियाँमा किन्छ होइन त्यसलाई 3,000 कसरी बनाउने सो तिमी डिस्पोजेबल ग्लभ्स लिएर आऊ पर्यटकलाई आफ्नो कप आफै बनाऊ म सिकाउँछु भनेर भन उसलाई सिकाऊ उसले आफ्नो कप आफै बनाउँछ उसले भक्तपुर घुमन जेलमा त्यसलाई सुकाएर उसको नाम पिटर रेनोल्ड्स लेखिदेऊ त्यसमा डेट राखिदेऊ उसलाई बेच अब 3,000मा उसले लिएर जान्छ स्टोरी अब उसले के भन्छ म नेपालको यस्तो ठाउँमा हेरिटेज साइटमा गएर आफै बनाएको कप कथै रहेछ कि दाइ कथा बिग्दो रहेछ कि यस वी निड टु टेल स्टोरिज एन्ड हामीसँग जति स्टोरिज छ त्यो कसैसँग पनि छैन जति हामीसँग स्टोरिज छ त्यो कहीँ पनि छैन कसैसँग पनि छैन
हामीले त्यो स्टोरीलाई बजाउन सकेका छैनौँ, त्यसलाई एक्सप्लोइटै गरेका छैनौँ, त्यसलाई एक्सप्लोरै गरेका छैनौँ। आइडियाको कुरा आई वान्ट टु फिनिस दिस होइन, एउटा थिङ्क ट्याङ्कमा बसिरहेको थिएँ म होइन. अफकोर्स आइएम द लास्ट पर्सन टु गो एड एन्ड टेल पिपल वाट टु डु होइन. त्यो एडुकेसनको हिसाबले पनि आई फल राइट इन द बटम अफ द पिट होइन. एउटा थिङ्क ट्याङ्कमा बसिरहेको थिएँ मैले, अनि त्यसपछि मलाई के मन पराएको थियो भन्दाखेरि यो थिङ्क ट्याङ्कमा चाहिँ यो विदेशमा थियो होइन, सबैजना बसेर चाहिँ आइडिया सेयर गर्दै थिएँ कि यस्तो गरौँ यसमा यसरी यो जोडौँ, त्यसमा त्यो जोडौँ. त्यो मलाई गजब लागेको थियो कि जसले जसको आइडिया पनि जहाँबाट टिपेर लगेर पनि व्यापार होस् या अरू केही कुरा होस् त्यो सुरु गर्न सक्थ्यो कि. त्यो आइपी भनेर मैले मेरो मात्र आइपी हो यो, म मात्र चलाउँछु यो, अरू कसैले पनि गर्न पाउँदैन भन्ने थिएन कि होइन. त्यो एउटा कुरा चाहिँ जस्तै हजुरले भन्नुभयो नि त, यु सेड सो मेनी डिफ्रेन्ट थिङ्स होइन, कसैले आएर गर्यो भने अहिले वुन्ट यु बी ह्याप्पी? आई विल बी मोर देन ह्याप्पी. द्याट्स वाइ आई किप टकिङ, द्याट्स वाइ आई किप टेलिङ पिपल होइन. एउटा पोइन्टमा काठमाडौँमा जति धुवाँ धुलो कहीँ पनि थिएन. आजभन्दा 5-7-10 वर्ष अगाडि, 7-8 वर्ष अगाडि धुवाँ धुलो होइन. अनि मैले के भनेको थिएँ भने, एकजना मान्छेले मलाई च्यालेन्ज गरेको थियो, तपाईँले चाहिँ नि समस्यामा अपर्च्युनिटी हुन्छ भन्नुभयो, काठमाडौँमा धुवाँ धुलो छ, के अपर्च्युनिटी छ र? मैले उहाँलाई भनेको थिएँ काठमाडौँमा धुवाँ धुलो छ र सँगसँगै काठमाडौँमा 45,000वटा पसल यस्तो छ जसमा साइनबोर्ड छ, कुनै न कुनै कम्पनीले राखिदिएको साइनबोर्ड छ या आफ्नै साइनबोर्ड छ, सबै धुवाँ धुलोले केही पनि देख्दैन, मैलो छ. एउटा स्पन्जवाला लामो ब्रस लिनुहोस्, लिक्विड सोप लिनुहोस्, एउटा बाल्टी लिनुहोस्, पानी लिनुहोस्, पहिलो पसलेलाई फ्रीमा सफा गरिदिनुहोस्, गएर जानुहोस्, 4 चोटि यसरी ब्रस लगाउनु भने सफा हुन्छ. त्यसको बाटो क्रस गरेर अर्कोका जानुहोस्, त्यसको कम्पिटिसनका, त्यसलाई 10 रुपियाँमा सफा गरेर आएर देखाउनुहोस्, त्यसले तुरुन्त 10 रुपियाँ निकालेर दिन्छ. दिनभरिमा कतिवटा पसल सफा गर्नुहुन्छ? 200वटा पसल सफा गर्नुभयो भने तपाईँसँग 2000 रुपियाँ कमाइ हुन्छ. 200 रुपियाँ तपाईँले खाजा खर्च र त्यो लिक्विड सोप र उसको लगाउनु भयो भने 1800 फाइदा हुन्छ. 1 महिना काम गर्नुभयो भने 54,000 रुपियाँ आउँछ. 2 महिना काम गर्नुहोस्, एउटा कम्पनी दर्ता गर्नुहोस्, त्यसपछि 12,000 रुपियाँमा क्लिनिङ गर्ने मान्छे तयार गर्नुहोस्. त्यसपछि पसलहरूले तपाईँसँग कन्ट्र्याक्ट गर्छ, म महिनाको एकचोटि आउँछु, वर्षको 120 होइन 100 रुपियाँ दिनुहोस् भनेर तपाईँ एडभान्स पेमेन्ट कलेक्ट गर्नुहोस्. यु जस्ट रन अ क्लिनिङ कम्पनी. बिकज अफ धुवाँ धुलो एउटा पसलको साइनबोर्ड सफा गरेर पनि कम्पनी खुल्न सक्छ. धुवाँ धुलो नभएको त्यो अपर्च्युनिटी थिएन नि. सो यो आइडिया मैले थ्रो गर्दै गर्दा आई वान्ट समन टु पिक इट अप. इट इज स्टिल भ्याएबल. अहिले पनि कम्पनीजले तपाईँलाई हायर गर्न सक्छ. बियर कम्पनीले, कोका कोला जस्तो कम्पनीले हायर गरेर मेरो बोर्ड जति सबै सफा गर्नलाई कन्ट्र्याक्ट साइन गर्न सक्छ. बिकज दे वान्ट देयर ब्रान्ड टु बी क्लिन. अफकोर्स someone will have to pick the idea. त्यही भएर म थ्रो गर्छु आइडिया. मलाई आएको आइडियालाई मैले समातेर बस्दिनँ. whenever somebody comes to me and says that okay मलाई मेरो यस्तो आइडियामा के गर्न सकिन्छ, त्यसलाई रिफाइन गर्ने, त्यसलाई अरू रिभाइभ गराउने त्यो केही छ भने आई जस्ट किप सेयरिङ द्याट. बिकज एज आई सेयर आई एम अल्सो ग्रोइङ. अफ कोर्स त्यही एक्ज्याक्टली आई वाज कमिङ टु द सेम थिङ होइन. एउटा कसले मलाई भनेको थियो कि आफूले पढाउन सक्यो भने अथवा आफूले चाहिँ यङ मान्छेहरूसँग कन्भर्सेसन गर्न सक्यो भने र एटलिस्ट केही कुरा चाहिँ आफ्नो एक्सपिरियन्सेस सेयर गर्न सक्यो भने त्यो एक हिसाबले त्यो टिचिङ पनि हो नि त नि होइन. त्यो गर्न सक्यो भने चाहिँ आफूले पनि धेरै सिक्छ अरे कि. एक्ज्याक्टली. मेरो आइडिया त प्रिटेस्ट भइरहेछ नि त. मैले थ्रो गरेको आइडिया अहिले भक्तपुरमा कसैले युज गरेर 1500 रुपियाँमा चाहिँ नि पट बनाउनुहोस् आफै भनेर सिकाइरहेछ. म छु त्यहाँ, मैले पैसा तिरेको छु त्यहाँ आफै बनाएर होइन. सो द्याट पर्सन पिक्ड इट अप. आई एम ह्याप्पी अबाउट इट. पट्री स्क्वायरमै छ होइन. त्यो एक्सपिरियन्सले के भइरहेछ भन्दा यु वेन्ट एन्ड मेड योर ओन पट. अफकोर्स. बट यु मस्ट हेभ क्लिक्ड अ पिक्चर, यु मस्ट हेभ क्रिएटेड अ स्टोरी भिडियो and put it up in your social media saying that I did this. So you are promoting your business. Someone else is promoting your business by paying you. Okay? Of course. What else you want? That's the perfect business that you can ever have. When you started off Prisma, 1990 कतिमा? 2मा? 91. 91मा होइन. When you started off के त्यतिखेर I was too young. What was the scene like? एडभर्टाइजिङ एजेन्सिजहरू के थियो एक हिसाबले? नेपाली एडभर्टाइजिङ एजेन्सिजहरू के थियो र विदेशी को आएको थियो त्यतिखेर? नेपाली एडभर्टाइजिङ एजेन्सिजहरू नै थियो त्यति बेला. विदेशी कोही पनि थिएन. थम्सन आइपुगेको थिएन. मिडिया म्यान भनेर थियो त्यति बेला उहाँहरूको. त्यसपछि केही वर्षपछि अनि हिन्दुस्तान थम्सन आएर मिडिया म्यानसँग टाइअप गरेर चलायो
Yeah. र केही वर्षपछि चाहिँ एन्ड देन थम्सन नेपाल भयो हजुर एन्ड देन यु गट ओगल्भी एन्ड देन द्याट्स हाउ इट स्टार्टेड होइन हामीले मलाई एउटा एकदम मनपर्छ कि मिस्टर एक्सप्लेन दिस आउट म आई डोन्ट नो इफ यु वर अ पार्ट अफ दिस अर नट इट्स वान अफ माई फेभरेट एड्स होइन फाइन द एड त सासीको एक मात्र चाहना त्यो मलाई गजब लाग्छ दाइ त्यो मलाई होइन आई वान्टेड टु आस्क समबडी एन्ड यु वुड बी द करेक्ट पर्सन टु टेल मी अबाउट इट आई डोन्ट नो इफ यु आर पार्ट अफ दिस अर नट है इभन इफ यु आर नट आई होप यु ओके टकिङ अबाउट दिस होइन मलाई गजब लाग्छ कि यो एड त्यो जमानामा त्यो इभन दो अगेन आई डोन्ट प्रमोट सिगरेट्स होइन बट त्यो एड जुन हजुरले बुझिसक्नुभयो कुन एड त्यो यस्तो गजबको लाग्छ नि मलाई होइन त्यो मलाई पर्सनली त्यो मेरो फेभरेट एड हो कि रिगार्डलेस इट्स अ सिगरेट एड होइन बट इट्स वान अफ माई फेभरेट एड्स होइन त्यो जमानामा बनाएको एड थियो त्यो क्रिएटिभिटी थियो नि त त्यतिखेर त्यस्तो दामी क्रिएटिभिटी थियो नि त्यो चाहिँ नि यो याद छ हजुरलाई खुकुरीको एड यो जुन छ यो चाहिँ इन्डियन प्रोडक्सन हाउस हो ए हो र यो इन्डियन प्रोडक्सन हाउसले गरेको काम हो यो त्यसपछि नै थम्सन नेपालले चाहिँ अपर्च्युनिटी पनि देखेको हो कि नेपालमा ओके आइटिसीको एजेन्सी भएको कन्टेक्सबाट मलाई आइडिया थिएन है मलाई एड मात्र मनपर्छ यो एड हुन्छ नि होइन इट्स सच अ ब्युटिफुल्ली मेड एड के लाइक बन्द रहेछ नि त त्यतिखेर पनि दामी दामी कुरा बन्द थियो किनभने मैले सुरु गर्दाखेरि मैले कुनै विज्ञापन एउटा एड चाहिँ नि टिभीमा चलिरहेको नेपाल टेलिभिजनमा चलिरहेको देखेपछि योभन्दा राम्रो त म पनि बनाउन सक्छु क्या हो भन्ने फिल भयो कि अनि त्यो दिमागमा छिर्यो र एउटा म त्यति बेला दाइको त्यो मेडिसिन कम्पनीलाई इस्टाब्लिस गर्दै थिएँ त्यहाँ ग्लुकोज ब्रान्ड थियो त्यसलाई प्रमोट गर्नुपर्ने सिचुएसन थियो होइन उहाँहरूले एड बनाउनु लाउनु भएको रहेछ त्यो स्टोरी सुनिसकेपछि मका त्यो एडको किरा त थियो अनि त्यसपछि मैले उहाँलाई यसरी नै बसेर उहाँको स्क्रिप्ट सुनिसकेपछि उहाँले के भन्नुभएको थियो भने एकजना खेलाडी छ फुटबल खेल्छ स्टेडियममा अनि थाक्छ ग्लुकोज खान्छ गोल हान्छ कन्सेप्ट पर्फेक्ट नर्मल अब त्यो कन्सेप्टलाई मैले डिस्कार्ड गर्नुपर्ने थियो सो मैले एउटै कुरा सोधेँ स्टेडियममा मान्छे हुन्छ भनेर सोधेँ त्यो त एकदम महँगो हुन्छ त्यो गर्न मिल्दैन भने त्यति बेला क्रोमा कम्प्युटर एनिमेसन केही हुने चान्सै थिएन त्यसपछि मैले मसँग अर्को स्क्रिप्ट छ रियलिस्टिक स्क्रिप्ट भनेर उहाँलाई सुनाएँ त्यो स्क्रिप्ट सुनेपछि उहाँले अनि मैले उहाँलाई अफर के गरेँ भने तिमीलाई यसलाई 50,000 रुपियाँ खर्च गर्न लागिरहेछौ म फ्री अफ कस्ट काम गर्छु तिमी खर्च गर अरू पैसा क्यामेरा हायरिङ दिस द्याट 25,000 मा भन्छ तिम्रो 25,000 फाइदा हुन्छ इफ यु लाइक दिस कन्सेप्ट लेट्स डु इट के थियो कन्सेप्ट त्यो कन्सेप्ट चाहिँ अलिकति कम्प्लिकेटेड थियो कि ओके होइन त्यसमा अलिकति क्रिएटिभ बढी नै हुनु खोजिएको थियो इट वाज भेरी एकजना हाउसवाइफ सी इज एन्टरिङ अ आउटलेट होइन सी इज एन्टरिङ एन आउटलेट अनि त्यो आउटलेटमा छिर्दाखेरि एउटा सानो बच्चा हुन्छ अनि त्यहाँ ठुलो मान्छे पनि हुन्छ त्यो आउटलेटमा गएर उसले ग्लुकोज माग्छ ऱ्यान्डम ग्लुकोज अनि त्यो बच्चाले चाहिँ ग्लुकोलिन लानुहोस् भनेर उसलाई भन्छ उसले यसो हेर्छ ओके भनेर उसले त्यो ग्लुकोलिन लिएर निस्क्यो त्यहाँबाट अनि अब उसलाई चाहिँ हस्पिटलको करिडोरमा देखाउँछौँ सी इज वकिङ अनि कट टु क्लोज अप सर्ट अफ सम वान इज मेकिङ ग्लुकोज के पानी हाल्यो ग्लासमा अनि त्यो ग्लुकोजको 2 चम्चा हाल्यो त्यसपछि सेक गर्यो र कट गरिरहेछौँ कि इन्टर कट बिट्विन द लेडी एन्ड दिस सर्ट होइन अनि वेन सी ओपन्स द डोर अफ द क्याबिन होइन हर हस्बेन्ड इज स्लिपिङ इन द्याट हर स्मल सन इज गिभिङ दिस थिङ अनि त्यहाँ पनि सेम ब्रान्डको ग्लुकोलिन भन्ने नै ग्लुकोज चाहिँ राखिरहेछ कि त्यो साइड टेबलमा अनि त्यसपछि आमाको हातको त्यो ग्लुकोज देखेपछि ए राजु अङ्कलले पनि त्यही ल्याउनु भएको होइन सो इट इज पपुलर ब्रान्ड इट इज गुड ब्रान्ड भन्ने कन्टेक्स्टमा त्यो गरेको थियो त्यसको बेलामा त्यो लेडीलाई हामीले पसलबाट बाहिर निस्किने सर्टको लागि पाटनमा गएर पाटनको एउटा बस लिएर मैले चाहिँ नि ग्लुकोलिन भनेर बस पेन्टिङ गरेर त्यो पासिङ सर्ट राखेको थिएँ कि त्यतिसम्म मेहनत गरिएको थियो 91 को कुरा होइन त्यो गर्दाखेरि त्यो एड बन्दै गर्दा मलाई चाहिँ के फिल भयो भने अब डायलग छ अनि मोडलहरू पनि सबै चिनेको मान्छेहरू राख्यौँ अफकोर्स राम्रो फेस भएको अलिकति एट्र्याक्टिभ चिनेको मान्छेहरूलाई राखेको छ डायलग डेलिभरी राम्रो भएको छैन अब दिस इज नट गोइङ टु बी सक्सेसफुल एड दिस इज वाट आई अलरेडी फेल्ट सो एट द एन्ड अफ द डे सुटिङको दिनमा लास्ट सर्ट लिँदै गर्दा मैले त्यो सेम साथी जो प्रड्युसर मेरो सप्लायर अफ ग्लुकोज उसलाई चाहिँ मैले हामीले त 25,000 भने 17,000 मा एड सकियो होइन लेट्स डु वान थिङ अर्को पनि बनाऊ एउटा चाहिँ जिङ्गल बेस्ड बनाऊ होइन अनि उसले चाहिँ जिङ्गल बेस्ड कस्तो भन्यो भने एकदम डिफ्रेन्ट होइन आई हेभ द कन्सेप्ट भनेर एउटा 7,000 बाँकी छ लेट्स डु इट भन्ने कन्टेक्स्टमा होइन अनि भर्खर आइएससी पढिरहेको अनि त्यो
केमिस्ट्री ल्याबमा त्यो सबै कलर चेन्जिङ सबै त्यो एक्सपेरिमेन्ट गरेर आएको। अनि मैले एउटा केटी चाहिँ नि केमिस्ट्री ल्याबमा हुन्छ, उसको त्यो एक्सपेरिमेन्ट गरेर फेलियर भइरहेको हुन्छ, एउटा केटा पुसअप गरेर हुन्छ, सकिरहेको हुँदैन होइन, अलिकति जिम्मर। अनि एउटा केटा चाहिँ कम्प्युटरमा काम गरेर हुन्छ, राम्रो रिजल्ट आइरहेको हुँदैन। यो तिनटै कुरा सर्ट देखाउने, त्यसपछि तिनैजनालाई ग्लुकोज खुवाउने होइन। त्यसपछि त्यो केटीको हातको त्यो कलर पनि चेन्ज हुन्छ, सिसेज गर्छ होइन। अनि त्यो के अरे केटाले पनि पुरा पुसअप गर्छ, उसको सानो भतिजाले ताली बजाएर गर्छ। अनि यता कम्प्युटरवाला पनि दङ्ग पर्छ, आई डिड इट भन्छ होइन। अनि ग्लुकोलिन जिङ्गल बेस्ड जिङ्गल चाहिँ म मेरो साथीहरूलाई बनाउनु लाउँछु भनेर त्यही स्पर्श ब्यान्ड नौलो यात्राको साथीहरूलाई र जिङ्गल बनाऊ जिङ्गल बनाउन दिएर देन वी सर्ट इट इन नेक्स्ट डे चाहिँ मैले मोडलहरू खोजेँ र नेक्स्ट डे होइन। फर्स्ट टाइम नेपाली एडमा ट्रली सर्ट युज गरेको। त्यति बेला ट्रली लिन जाँदाखेरि एडको लागि भनेर ट्रली नै दिनु भनेको थियो मलाई, हायर गर्नुको पत्याएन होइन। अनि मैले भर्खर त्यो हिन्दी सिनेमा परिन्दा भनेर आएको थियो, त्यसको ब्लू लाइटिङ अचम्मको थियो, त्यो ब्लू लाइटिङ गराएर त्यो जिमको सर्ट होइन, त्यो घरको होम जिम त्यो सबै गरियो भनौँ न। त्यो सेट क्रिएट गर्नलाई मलाई जर्ज माइकलको ब्ल्याक एन्ड व्हाइट पोस्टर चाहिएको थियो। त्यो लिनलाई म 17-18वटा त पोस्टर पोइन्ट ठाउँमा गएर एउटा ठाउँमा त्यो ब्ल्याक एन्ड व्हाइट पोस्टर पाएपछि त्यो लिएर आएर टाँसिएको थियो कि त्यो उसमा। सो द्याट्स हाउ वी मेड द्याट एड। अनि जब त्यो एडिट भयो, एडिटरले चाहिँ अहिलेसम्मकै बेस्ट एड हो यो भनेर भन्नुभयो क्या। रविन्द्र पाण्डे नेपाल टेलिभिजनमा काम गर्नुहुन्थ्यो, उहाँले चाहिँ रञ्जित यो त अहिलेसम्मकै बेस्ट एड हो है, यो अरू एजेन्सीलाई नदेऊ, आफै रिलिज गर भन्नुभयो क्या। त्यति बेलासम्म मसँग एजेन्सी, मैले त्यही सोध्न लाग्थेँ, त्यति बेलासम्म एजेन्सी थिएन, के पनि थिएन, कम्पनी रेजिस्टरै गरेको थिएन, कम्पनी रेजिस्टर गरेको थिएन। यो त एड बनाइदिने सिधै हो होइन, प्यासन। तर उसले त्यसो भनेपछि चाहिँ होला आफै रिलिज गर्नु त भनेर नेपाल टेलिभिजन गइयो। नेपाल टेलिभिजनले चाहिँ कम्पनी दर्ता गरेर आउनुहोस् भन्यो, कम्पनी दर्ता गरियो। त्यसपछि नेपाल टेलिभिजनमा जाँदाखेरि त कम्पनी दर्ता गरेर मात्रै हुँदैन, अफिस पनि चाहिन्छ भन्यो। त्यतिखेर प्रोसेस के थियो? लामो प्रोसेस थियो कि त्यतिखेर के थियो? उद्योग साना तथा उद्योग विभागमा गएर 2 दिन लाग्यो होइन। नाम चाहिँ अर्कै लिएर गएको थिएँ म, भिजन वर्ल्ड भनेर नाम लिएर गएको थिएँ, फर्स्ट कम्पनी होइन। बिकज आई थट द्याट टिभी एड बनाउला, भिजन वर्ल्ड। अनि त्यो सुब्बा साहबले लेख्ने बेलामा चाहिँ तलदेखि माथिसम्म हेर्नुभयो, भर्खर केटा देख्नुभयो होइन। अनि उहाँले चाहिँ यो वर्ल्ड किन चाहियो, भिजन मात्रै राख न भन्नुभयो कि, पहिला देशै क्याप्चर गर भन्न खोज्नुभयो उहाँले होइन। अनि मलाई त्यो चित्त बुझेन। अनि त्यसपछि सेकेन्ड नेम चाहिँ प्रिज्मेटिक भनेर लिएर गएको थिएँ कि, प्रिज्मेटिक भनेर। किन भन्दाखेरि त्यो भर्खर साइन्स ल्याबमा फिजिक्समा प्रिजमको ऊ गरेर लाइटको रिफ्लेक्सनको चाहिँ एक्सपेरिमेन्ट गरेर प्रिज्मेटिक होइन, त्यो नाम लिएर गएको थिएँ। उहाँले PRISMA लेखेपछि अनि स्पेलिङ के भनेर सोध्नुभयो क्या। अनि मैले यो लेभलको मान्छेले स्पेलिङ सोधिरहेछ भने चाहिँ पछिसम्म यो हुने छ, जहाँ छ त्यही नै रोकिदिएँ, त्यति नै हो भनेर। PRISMA लेख्नु भएको थियो, त्यतिमै रोकिदियो हो कि। अनि प्रिज्मा भएको हो त्यो, द्याट्स हाउ इट बिकेम प्रिज्मा। सो इन्ट्रेस्टिङ सो द्याट्स। नेपाल टिभी जानु, अनि नेपाल टेलिभिजन गइयो। नेपाल टेलिभिजन गएर त्यहाँ चाहिँ नि दर्ता गरेर लिएर आएँ भनेपछि अफिस खोल्नुपर्छ भन्नुभयो। त्यसपछि अफिस खोलियो नि कोपन्डोलमा, 3000 रुपियाँ सेयरिङ गरिएको थियो होइन। एकजना अहिलेको एकदम ठुलो इकोनोमिस्ट डक्टर, उहाँको चाहिँ सिनेमाको पत्रिकाको अफिस खोल्नुपर्ने थियो, उहाँ र हामी मिलेर 4500मा होइन मदन फर्निचरको साइडको बिल्डिङमा चाहिँ दोस्रो पहिलो तल्लामा अफिस खोल्यौँ र 2टा कोठा प्रिज्माको। अनि 2टा कोठा लिएर सुरु गरियो। त्यो ग्लुकोजको एड चल्यो, एकदमै हिट भयो। 2 महिनामा ग्लुकोजको स्टक सकियो, अनि बन्द गरिदियो एड, बन्द गर, अब स्टकै छैन बेच्नलाई होइन। अब गर्ने के, अफिस छ चलाउनु, रेन्ट तिर्नु पऱ्यो, आफूलाई स्यालेरी त चाहिँदैन, रेन्ट त तिर्नु पऱ्यो। काम गर्नलाई एउटा केटा राखेको छ सफा गर्नलाई, अफिस सफा गर्ने, चियासिया लिएर आउनलाई, उसको तलब त दिनु पऱ्यो। त्यो गर्नको लागि देन बिजनेस सुरु अब चाहिँ खोज्नुपर्छ भनेर खोज्न थालियो। अरू पार्टनर्स थियो? अरू पनि थिए पार्टनर्स, 2जना थियो हामी र त्यसरी नै सुरु भएको थियो। र पछि गएर हामी 2000मा चाहिँ वी स्प्लिटेड। अहिले पनि 2जनाकै एजेन्सी छ, प्रिज्मा र प्रिजमार्क होइन। अफकोर्स तर यसो आएर सोच्दाखेरि हुन्छ नि होइन, when you think about it, त्यो जर्ज माइकलको त्यो पोस्टर खोज्न जाँदाखेरि कतिवटा 18वटा ठाउँ, त्यो हो नि त स्टार्टअप भनेको। एक्ज्याक्टली त्यति बेला जे मेहनत गरियो नि सञ्जय, आजको दिनमा वेन आई रिफ्लेक्ट ब्याक, हामीले चाहिँ 4-5 वर्ष काम गरिसकेपछि मैले इन्डियन कम्पनीजहरूलाई अट्र्याक्ट गर्नुपर्छ नेपालमा, आफूसँग लिएर आउनुपर्छ, इन्डियन्सहरू आउन थालेको छ, मल्टिनेसनल आउन थालेको छ भन्ने भएपछि एडभर्टाइजिङमा त्यति बेला हामीसँग एभेन्यू भनेको नेपाल टेलिभिजन, रेडियो नेपाल र गोर्खापत्र राइजिङ नेपाल बाहेक केही पनि थिएन। अरू कोही थिएन त्यतिखेर? कोही पनि थिएन। होर्डिङ बोर्ड्स पाइन्थ्यो त्यतिखेर? के थियो? होर्डिङ बोर्ड्सहरू
भर्खर सुरु भएको थियो वाल पेन्टिङ सुरु भएको थियो होर्डिङ बोर्ड्स चाहिँ नि राख्न दिने हो कि एकछिन वाल पेन्टिङ भनेको वाल्सहरू डिफ्रेन्ट वाल्सहरू पेन्टिङ गर्ने त्यो प्रिन्ट गरेर टास्ने होइन पेन्टिङ त्यति बेला होर्डिङ पनि पेन्टै हुन्थ्यो ए ओके होर्डिङ पनि पेन्टै हुन्थ्यो फ्लेक्स थिएन फर्स्ट फ्लेक्स नेपालमा काठमाडौँमा लगाएको चाहिँ हामीले नै हो स्यामसङको त्यति बेला 168 रुपियाँ आइसी तिरेर पर स्क्वायर फिट कहिलेको कुरा लिएर आएको होइन स्यामसङको 2001 तिर ओके त्यतिखेर लिटरली गरेर चाहिँ पेन्ट गर्ने त्यसपछि आज अब एउटा रक्सी चुरोट पाइन्थ्यो क्यारे त्यतिखेर होइन यसो भनौँ न एउटा चुरोटको उ गर्नुपर्छ नि जाने प्रिन्ट गर्ने एभ्रिथिङ वाज पेन्टिङ होइन र त्यो कन्टेक्स्टमा जब चेन्ज हुन्छ नि आफूलाई चेन्ज गर्नुपर्छ भन्ने कन्टेक्स्टमै त्यो होर्डिङको पेन्टरहरू चाहिँ अब फ्लेक्स आइसकेपछि उनीहरू अब डिस्प्लेस हुने भयो कि उनीहरूको ट्यालेन्ट त युज हुने भएन अनि मैले नै हो त्यति बेला विभिन्न सप्लायरहरूलाई अब तिमीहरूले पेन्टरहरूलाई फ्लेक्स फिक्सिङको ट्रेनिङ देऊ भनेर ट्रेनिङ गर्न लगाएको हो कि बिकज उनीहरूलाई झुन्डिन त आउँछ नि त काम त गर्न सक्छ झुन्डिन पनि सक्छ अब फ्लेक्स तान्ने चाहिँ उनीहरूले ट्रेनिङ लिन थाल्यो कि फ्याब्रिकेटर्सहरूले नत्र उनीहरू पेन्टर थियो देयर टु पेन्ट देयर टु राइट इन ब्यानर्स हामी ब्यानर बनाउँथ्यौँ कतिवटा इभेन्टहरूको त ब्यानर मात्रै हुन्थ्यो ब्याकड्रपमा त्यो ह्यान्ड रिटन हुन्थ्यो हो मलाई अहिलेसम्म याद छ सो द्याट इज त्यो बेलामा इन्डियन मल्टिनेसनल अट्र्याक्ट गर्नुको लागि मैले चाहिँ नन मिडिया एडभर्टाइजिङको कन्सेप्ट फाल्न थालेँ कि मार्केटमा त्यो भने के हो वी वुड डु डोर टु डोर क्याम्पेन वी वुड डु स्कुल क्याम्पेन्स वी वुड डु इनसप अपरेसनमा पसलमा चाहिँ स्टल राखेर सामान बेच्ने प्रमोट गर्ने त्यो कुराहरू गर्न लागि होइन त्यति बेला हामीले ताजा चियाको काम गर्दा मैले के चिया रे ताजा लिप्टन ताजा त्यो इन्डियन कम्पनी उनीहरूले चाहिँ नि 18वटा ठाउँमा काठमाडौँको 18वटा उसमा डिपार्टमेन्ट स्टोर स्मल स्टोर्स बिग स्टोर्समा चाहिँ स्टल राखेर ताजा चियाको लन्चिङ गर्ने भनेर प्लान गरेको थियो त्यो प्रमोटर पनि हामीले दिएको थियौँ होइन ट्रेनिङ उनीहरूलाई आफैले गरेर र त्यो सँगसँगै एभ्री डे त्यो प्रमोटरहरू अलिकति इङ्ग्लिस स्पिकिङ चाहिने थियो त्यही भएर अलिकति अफ्लुएन्ट फ्यामिलीजबाट हामीले हायर गरेको थियौँ होइन उनीहरूलाई हामीले के कमिट गरेको थियौँ भने पिकअप र ड्रप हामी गर्छौँ सो एभ्री डे बेलुका म विक्रम टेम्पो थियो त्यति बेला उनीहरू विक्रम टेम्पोभित्र हुन्थ्यो म बाइकमा हुन्थेँ होइन त्यसको धुवाँ खाँदै हरेक सेल्स गर्लको घरमा उसलाई ड्रप नगरेसम्म आई युज टु फलो द्याट विक्रम टेम्पो 18 प्लेसेसमा थ्रु आउट काठमाडौँ आई युज टु डु द्याट एभ्री डे फर 45 days घर पुऱ्याउनु पऱ्यो बिकज उनीहरूको फ्यामिली ब्याकग्राउन्ड सबै कन्टेक्स्टमा चाहिँ उनीहरूलाई आउन दिँदैन थियो नत्र काम गर्नलाई हामीले चाहिँ यो सबै फेसिलिटिज देखाएर काम गर्नलाई बोलाएको वी वान्टेड इङ्ग्लिस स्पिकिङ अलिकति ब्लुबर्ड डिपार्टमेन्ट स्टोरमा बस्दाखेरि त्यहाँ ब्लुबर्डमा आउने मान्छेहरूलाई इम्प्रेसन दिनको लागि प्रमोटरले चाहिँ गएर हेलो म्याम गुड इभिनिङ भनेर प्रडक्टको बारेमा इङ्ग्लिसमा ब्रिफिङ गर्न सक्ने त्यस्तो मान्छे हायर गरेका थियौँ अर्ली 90s त्यतिखेर I'm switch back to a completely different thing. It was a kingdom. Yeah, it was kingdom. How was it working at that time when it comes to agencies as well? It was not kingdom. It was under monarchy. Like बौद्ध लागिसकेको थियो 1990 मा बौद्ध लागेको थियो र काम गर्न सजिलै थियो काम गर्न खासै चेन्जेस आएको छैन काम गर्ने मान्छेको लागि सेम मेहनत गर्नुपर्छ सेम स्ट्रगल्स छ सेम करप्सन छ सेम प्रोटोकल्स छ सो आई डोन्ट थिङ्क देयर इज मच अफ चेन्ज इट इज जस्ट द्याट हाउ डु यु एड्याप्ट टु द सिचुएसन होइन किन म जहिले पनि भन्छु सिचुएसन चेन्ज भइ नै रहन्छ कि सिचुएसन चेन्ज भइ नै रहन्छ एभ्री डे एभ्री मोमेन्ट सिचुएसन इज चेन्जिङ एन्ड यु हेभ नो कन्ट्रोल ओभर इट वी हेभ नो कन्ट्रोल द्याट सिचुएसन विल चेन्ज हाम्रो कन्ट्रोलै छैन त्यसमा हाम्रो कन्ट्रोल भनेको हाउ टु चेन्ज आवर सेल्स हो इफ वी क्यान चेन्ज आवर सेल्स अकर्डिङ टु द सिचुएसन देन वी क्यान क्रिएट म्याजिक एउटा कस्तो मजाको कुरा छ कि म्याजिक भनेपछि होइन मलाई झट्टै याद आइहाल्यो यो कहिलेको यो हामीले अफेयर कुरा गर्दै आई वाज टकिङ सिटिङ डाउन एन्ड टकिङ टु माई फ्रेन्ड्स होइन साथीभाइहरूसँग कुरा हुँदै थियो जादुको सहर भन्थ्यो अरे कि काठमाडौँलाई पहिला जादुगरहरूको सहर भन्थ्यो अरे कि पहिला आई डोन्ट नो दिस इज लाइक मेबी 1000s of years ago जादुगरको सहर भन्थ्यो अरे कि होइन धेरै कुरा हुन्थ्यो अरे कि यहाँ हुन्छ नि होइन अहिले आएर सोच्दाखेरि पनि इट्स अ मिस्टिकल म्याजिकल प्लेस नि
काठमाडौँ नेपाल ओभरअल होइन एनिथिङ इज पोसिबल होइन तर लागि पर्नु पऱ्यो नि त होइन एउटा मजाको यही कुरामा एउटा मजाको कुरामा सोध्छु सुने हो है मैले आई डोन्ट नो है मेरो मोबाइल देखायो मैले सिम पनि मैले अब त्यो हेलिकप्टरबाटै उडेर झरेको सिम पनि चलाएको हो मैले होइन 1 night transformation. Did I get that correct? एक रातमा transformation भयो नि त 11th of March 2011. You played a big part in this, right? Yes. Would you elaborate this to everybody? So basically 2005 मा मेरो मोबाइलको promoters they approached us that they were bringing in private sector को मोबाइल 2005. 2005 त्योभन्दा अगाडि कोही पनि आएको छैन त्यो बेला छैन एनटिसी मात्रै थियो नेपाल एनटिसी नै भन्थ्यो नेपाल टेलिकम ब्रान्डिङ पनि भएको थिएन सो दे अप्रोच्ड अस एन्ड देन वी गट सेलेक्टेड एज एजेन्सी सो हामीले त्यो ब्रान्डिङदेखि लिएर सबै काम सुरु गऱ्यौँ होइन त्यो मेरो मोबाइलको एभ्रिथिङ द्याट यु स मेरो मोबाइलको लागि भएको कुराहरू सबै हामीले नै गरे स्टेडियमको कन्सर्ट फ्री सिम्सदेखि लिएर 1 पैसामा 1 मिनट भन्ने क्याम्पेनदेखि लिएर एभ्रिथिङ खै हेलिकप्टरबाट झरेको चाहिँ मैले ल्याएँ सो त्यो कन्टेक्स्ट के थियो भन्दाखेरि प्रिपेडको सिम जतिजनालाई सकिन्छ पुऱ्याउनु पऱ्यो यङ्स्टर्सको हातमा मोबाइल पुऱ्याउनु पऱ्यो द्याट वाज द कन्सेप्ट त्यसरी नै हामीले गर्दै गयौँ अनि ब्रान्ड पनि एकदम इस्टाब्लिस भयो रेड कलर चाहिँ नि टोटली मेरो मोबाइलसँग अट्याच्ड भयो एभ्रिथिङ भयो 2010 मा दि कम्पनी डिड अ रिसर्च एन्ड दे आइडेन्टिफाइड वान थिङ द्याट वाज देयर इन कमन इन अल द कन्ज्युमर्स इज द्याट कुनै पनि कन्ज्युमरले यसलाई चाहिँ इन्टरनेसनल ब्रान्ड भनेर लिएकै रहन्छ कि त्यसलाई चाहिँ जब कि त्यति बेला पनि टेलिसोनेरा वाज दि प्रमोटर होइन इन्टरनेसनल अफिलिएसनै थियो तर कन्ज्युमरले चाहिँ त्यसलाई इन्टरनेसनल ब्रान्ड भनेर पर्सिभै गरेन अनि company decided that we need to rebrand ourselves and create that international image. सुरुमा उहाँहरूले रिब्रान्डिङ गर्ने भन्दा त आई गट सक बिकज यस्तो गरेर मेहनत गरेर यस्तो गरेर यहाँ पुऱ्याएको ब्रान्डलाई होइन गाउँ गाउँमा त रातो बोर्ड देख्यो भने मेरो मोबाइलको रिचार्ज सेन्टर भनेर इस्टाब्लिस गरिसकेको थियो होइन उनीहरूले त्यो एम जुन हामीले लेखेको थियो त्यो एमको सिम्बलदेखि पुग्थ्यो उनीहरूलाई त्यस्तो गरिसकेको ब्रान्डलाई चेन्ज गर्ने भन्छ होइन वी गट सक्ड बट वेन आई रियलाइज दि strategy behind it, I said, fine, let's do it. Would you mind getting into that slightly? किन गर्यो यो चाहिँ स्ट्र्याटेजी के थियो इन्टरनेसनल भन्ने फिल आएन टेक्नोलोजिकल कम्पनी टेक्नोलोजीलाई ड्राइभ गर्नुपर्ने कम्पनीकोलाई इन्टरनेसनल भन्ठानेन भने टेक्नोलोजीलाई पनि इन्टरनेसनली लिँदैन त्यो भयो भने हामीलाई ग्रोथ गर्न गाह्रो हुन्छ म आई जम्प इन्टु दिस है केही समय अगाडि होइन राज सवसी इन द पडकास्ट होइन उहाँले कस्तो मजाको कुरा के गर्नुभएको थियो भने पहिला चाहिँ विदेशी नाम हुनुपर्थ्यो होइन कुनै अल्कोहलको ब्रान्डिङमा चाहिँ विदेशी भयो भने चाहिँ ए ल यो विदेशी हुन्छ नि होइन इट इज इन्टरनेसनल होइन इन्टरनेसनल हो भनेर तर ग्रेजुअली अहिले आइसकेपछि चाहिँ ठ्याक्क अलिकति नेसनलिस्टिक अप्रोच अलिकति हाम्रोपन हाम्रो यो भन्ने चाहिँ मान्छेले अहिले खोज्छन् 2021 भन्ने कुरा थियो हो यो चाहिँ कहिले 20 कतिको कुरा थियो 10 को कुरा भन 10 तिर चाहिँ फेरि त्यो मेरो मोबाइलबाट चाहिँ इट्स स्विच टु अलिकति इन्टरनेसनल यस ओके अनि त्यो एनसेल बनाउने भइसकेपछि हामीले रिब्रान्डिङको टोटल एक्सर्साइजलाई प्लानिङ गऱ्यौँ होइन फर्स्ट एभर ओन्ली वान टाइम कान्तिपुर न्युज पेपरको मास्टेडको कलर चेन्ज भएको छ आजसम्म हिस्ट्रीमा पर्पल भएको छ फर्स्ट टाइम एन्ड आफ्टर द्याट नेभर ह्यापन्ड बिकज दे रियलाइज द्याट सुड नट ह्याभ बिन डन सो हामीले सबै मास्टेड पर्पल गरेका थियौँ सबैको एभ्री न्युज पेपर हिमालयन टाइम्सदेखि लिएर सबैको पर्पल गरिदिएको थियो होइन सो त्यो द्याट डे हामीले सप बोर्डदेखि लिएर हाउ डु यु स्विच ओभरनाइट सो वाट वी हेड डन इज एउटा मात्रै होर्डिङ बोर्ड थियो जुन थापथलीमा थियो के अरे थापथली माइती घरमा त्यो मण्डलाको साइडमा सबभन्दा ठुलो नेपालकै सबभन्दा ठुलो होर्डिङ बोर्ड थियो त्यहाँ त्यति बेलाको त्यो बोर्डलाई मात्रै हामीले ग्रेजुअल चेन्ज गरायो त्यो बोर्डलाई 15 दिन अगाडिदेखि पेन्टिङ गराएर एउटा पेन्टर लाइभ पेन्टिङ गराएर रातोलाई चाहिँ पर्पल गर्दै लिएर गयो रेस्ट एभ्रिथिङ सबै ठाउँमा हामीले एकै दिनमा रेडलाई पर्पल गरेर पर्पल इज इन भनेर देशभरि सब बोर्डलाई पनि सब बोर्ड्सहरू थियो रिचार्ज सेन्टर्सहरूको त्यसलाई पनि हामीले चेन्ज गरेर छोपेर राखेका थियौँ जुन चाहिँ एकै दिनमा खोलेर पर्पल देखाएको त्यस्तो ब्रान्डिङ भएको छ र फेरि कहिले त्यो लेभलको नेसनल लेभलको रिब्रान्डिङ कहिले पनि भएको छैन अहिले आई डोन्ट थिङ्क वेदर इट इज पोसिबल टु डु इट अगेन वाट वाज द इम्प्याक्ट नेक्स्ट डे के थियो त मान्छेहरूको भनाइ के थियो हाउ डिड पिपल पर्सिभ इट नेक्स्ट डे नो वाउ द्याट वाज इट वाउ एनसेल
You know, that's how people looked at it, because the way it was brought in. होइन, सुरुमा हामीलाई पर्पल नेपाली कलर होइन, पर्पल इज नट नेपालीसँग एसोसिएटेड कलर होइन, त्यो पर्पल एकदमै अलि डिफ्रेन्ट कलर छ, त्यसलाई एक्सेप्टेन्स हुन्छ कि हुँदैन भन्ने कुराहरू सबै थियो. तर द वे इट गट पर्सिभड एन्ड वेलकम्ड वाज अमेजिङ, एन्ड द्याट वाज बिकज अफ द म्याग्निट्युड अफ रिलन्च. द वे इट वाज डन, the way it was done, the way media was covered, the way advertisements were thrown, the way TV ad and everything was done. So all put together, the impact was so solid that people just accepted it. And then it became history. No shadow of a doubt, it definitely did. I know when we think of Encel, it's one of the best companies ever in the face of our country. Yeah. होइन, अहिले आएर सोच्दाखेरि. द अमेजिङ थिङ अबाउट ब्रान्डिङ, आई वान्टेड टु टक टु यु अबाउट दिस. पैसा के कति पैसा खर्च गर्ने त भन्ने कुरा हुन्छ नि त एउटा, होइन. सानो मान्छेको, एउटा सानो व्यक्तिले, कसैले सानो व्यक्ति त के हुन्थ्यो, एउटा सानो व्यापारले आफ्नो केही प्रडक्ट निकाल्दैछ भने उसले कति पैसा खर्च गर्ने त, कति पैसामा के गर्ने त भन्ने कुरा हुन्छ नि, होइन. बिकज मनी, एभ्रिबडी सेज दिस, मनी अट्र्याक्ट्स मनी. सो हाउ मच आर यु विलिङ टु थ्रो in the market, हुन्छ नि, होइन. That is going to attract how many customers भनेर के, होइन. त्यो how do you strategize that, के, how do you plan that? पहिला के हुन्थ्यो, अहिले के हुन्छ? अहिले it totally depends on your distribution network, how you are distributed throughout the country. होइन, त्यो एकैचोटि ठुलो म्याग्निट्युडमा ब्रान्डिङ गरेर, एडभर्टाइजिङ गरेर, स्पेन्डिङ गरेर पनि प्रडक्ट एभाइलेबल छैन भने के गर्ने? ग्लुकोजको जस्तै कुरा, प्रडक्ट एभाइलेबल त हुनु पऱ्यो नि. ग्लुकोज चाहिँ नि एभाइलेबल थियो, सकिएको होइन, इम्प्याक्टले गर्दा, एडको इम्प्याक्टले गर्दा. तर एभाइलेबिलिटी, डिस्ट्रिब्युसन नेटवर्क राम्रो छैन भने, बाई स्पेन्डिङ मनी यु आर नट गोइङ टु अचिभ द सक्सेस. यु क्यान क्रिएट ग्रेट मार्केटिङ टुल, यु क्यान क्रिएट ग्रेट इम्प्याक्ट थ्रु यर एडभर्टिजमेन्ट्स, बट इफ यर प्रडक्ट डज नट ह्याभ द प्रमिस, इट डज नट डेलिभर, देन यु आर गन. नेपाल जस्तो ट्रायल रेट एकदम हाई भएको कन्ट्री. वुड यु इलाबोरेट द्याट? ट्रायल रेट हाई भनेको नेपाली कन्ज्युमरले कुनै पनि नयाँ प्रडक्टलाई ट्राई गरिहाल्छ. 300 रुपियाँभन्दा तलको प्रडक्टलाई नेपाली कन्ज्युमर्सले 80 to 85% ट्रायल गर्छ. Okay. So if a new beer brand is launched in Nepal, all beer drinkers within 3 months will try that brand once. Okay. It could be sharing between the friends, it could be something else, it could be sampling, it could be anything. But they will try it once. Now if your brand is not delivering what they are expecting, or if you have created very high expectation through your advertisement and it does not match with the taste or the quality of the product, they are going to discard it, they are going to reject it. So there is a challenge. Trial rate जहाँ high हुन्छ, there is always a challenge. Interesting. Okay, I सोच्दाखेरि हुन्छ नि, होइन, when you think about people who are trying to start a business, it can be anything. Production मात्र पनि भन्न खोजे होइन, अहिले त एउटा व्यक्ति पनि एउटा ब्रान्ड हुन सक्छ नि त अहिले. One person can be a brand, होइन. The challenges that they face is so enormous. There's so many challenges, so many hurdles that they have to go ahead and overcome. It is very demotivating पनि क्या at one point हुन्छ नि, होइन. मैले सक्छु, मैले सक्दिनँ भनेर people keep going. यही पडकास्टमा पनि I've had young startup entrepreneurs हुन्छ नि, होइन. मेबी 4 वर्ष भएको छ, मेबी 5 वर्ष भएको छ उनीहरूले ब्रान्ड इस्टाब्लिस गरेको, तर अहिले पनि कतै न कतै चाहिँ त्यो डाउट छ कि सक्छु कि सक्दिनँ मैले व्यापार, अझ मेरो व्यापार फस्टाउँछ कि फस्टाउँदैन. र उनीहरू भनौँ न, एक्जाम्पल सबैको एउटै भनाइ के हुन्छ भने, मैले यो कुरा 5 वर्ष या 7 वर्ष अगाडि नगरेको भए र अहिले गरेको भए म यहाँ पुग्दिनँ थियो होला, मेरो व्यापार बन्द भइसक्यो हुन्थ्यो होला भनेर सबैले भन्छन् कि, होइन. त्यो मोस्ट प्रब्ली यु वुड से द सेम थिङ एज वेल इफ यु ह्याडन्ट स्टार्टेड इन 1991. इमेजिन इफ यु स्टार्ट इन 2021, द च्यालेन्जेस वुड हेभ बिन मोर. नो, अपर्च्युनिटिज आर अल्सो देयर. अपर्च्युनिटिज आर अल्सो देयर. त्यति बेला मैले बनाएको विज्ञापन कसैले खर्च गरेर टिभीमा देखाएन भने त कसैले थाहा नै पाउँदैन थियो. आजको दिनमा मैले बनाएको विज्ञापन मेरो क्लाइन्टले देखाएन, होइन, क्लाइन्टले गर्दाखेरि कन्ज्युमर कहाँ पुगेन, क्लाइन्ट कहाँ पुगेन भने आई क्यान जस्ट सेन्ड इट इन वाट्सएप ग्रुप, आई क्यान जस्ट पोस्ट इट इन फेसबुक or Twitter or somewhere. So true. So that's why my work is getting good exposure today than then. So म के भन्छु भने, there is no prescription. There is no prescription. If someone is asking for prescription, nothing is there.
There's two sides of the coin भन्छु कि म चाहिँ there's two sides to a coin. त्यतिखेर नगरेको र अहिले गरेको भए अहिले अर्कै हुन्थ्यो होला like exactly like you said. So there is no prescription, Sanjay, for anything. Okay? By reading book of Steve Jobs, if you think that you will become like Steve Jobs, forget about it. True. Elon Muskलाई आजको 30 वर्ष अगाडि जहाँबाट उसले स्टार्ट गरेको थियो त्यो ठाउँमा उभ्याएर फेरि उभ्याएर हैन डु इट अगेन भन्यो भने he will fail in 1 year. You know why? Because he'll write blueprint of what he did. He'll write everything what he had done and he'll try to replicate that and he'll fail for that. Because उसले जुन बेलामा जे गरेको थियो त्यो बेलाको सिचुएसनको लागि एप्ट थियो कि आजको लागि हुँदैन. So there is no prescription for success. There is no prescription for growth. It is up to the situation. How do you adapt to the situation and move forward? That is going to give you the success. So it is, if you say that the time then was not challenging, then it was much more challenging. Of course. Right? But if you feel that now it is very challenging, if you compare, now it is very easy. That does not mean it is not challenging today. It is still challenging today. It will always be challenging. Otherwise त कसैले जागिरै खाँदैन थियो नि, सबैले व्यापार गर्थे नि. च्यालेन्ज त छ नि. राइट? सो च्यालेन्ज हुन्छ नै, हुनै पर्छ. च्यालेन्ज नहुने भने ग्रोथ हुँदै हुँदैन. नदीको वेग जुन छ, ऱ्यापिड जुन छ, कुन ठाउँमा बढी हुन्छ? जुन ठाउँमा ठुल्ठुलो ढुङ्गा हुन्छ. जुन ठाउँमा केही पनि छैन त्यहाँ ऱ्यापिड हुन्छ? हुँदैन नि. जुन ठाउँमा ठुल्ठुलो ढुङ्गा च्यालेन्ज छ त्यो ठाउँमा ठोकिएपछि मात्रै त्यसमा करेन्ट क्रिएट हुन्छ. ट्रु. सो हाम्रो लागि पनि त्यही नै हो. हर्डल्स, च्यालेन्जेस फर एन्टरप्रेन्योर्स इज बेसिकली द स्टेपिङ स्टोन फर ग्रोथ. It's a learning curve. It is. We just need to look at it positively. That's it. You have two choices. You can just give up. You can give up saying that, oh, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन. Or else you can say, यो पनि भएन, यो पनि भएन, यो पनि भएन, यो पनि भएन. अब यो चाहिँ कहिले पनि गर्नु हुँदैन. Let's do something new. True. I know what not to do now. Exactly. Very well said. That's why I keep telling everybody there's two sides of the coin. You have to look at which side do you want to go ahead and look at, yin or yang. You want to look at the dark side or you want to look at the bright side. Right. It's simple as that. When it comes to now, you know, let's come to now. Let's come to 2021. In 2021, globalization and digitization has taken over. Has completely taken over. You know, what do you think the future is going to be when it comes to advertising? Where do we stand at the moment? See, advertising as such, what is it? For me, it is word of mouth, which was there in ancient ages. Word of mouth was there. Yeah. It will still remain there. The mechanism has changed. Social media platform is word of mouth. I watch one movie. पहिला मैले एउटा सिनेमा हेऱ्यो भने 10 जना साथीहरूलाई गजब सिनेमा छ जा हेर भन्थे. अहिले मैले फेसबुकमा हाल्छु गजब सिनेमा छ हेर है भनेर. वर्ड अफ माउथ नै स्प्रेड भइरहेछ. द्याट इज नट गोइङ टु डाई. Word of mouth is not going to die. The mechanism of word of mouth may change. Advertising will remain there. Creativity will not die. Creativity will remain there. The mechanism of delivering the creativity will be different. अब अहिले हामी जुन क्रिप्टो करेन्सीको कुरा गरिरहेछौँ, डिजिटल मनीको कुरा गरिरहेछौँ, the world is changing now. 10 years down the line, you and me will not be selling content just like that. हामी हरेक कन्टेन्टको, हरेक क्रिएटिभ एस्पेक्टको हामी चाहिँ एनएफटी बनाएर फ्लोट गरेर आउँछौँ. And you never know what will click. Your market will not be Nepal. Your market will be world. Whole universe will open for us. नेपालको थान्का पेन्टिङ युगोस्लाभिया या चेकोस्लाभियाको मिलियनरले किनिरहेको हुन्छ. Because of the boundaryless market. So things are going to change rapidly. अहिले हामीलाई डिजिटलले समातिसकेको छैन.
समातिरहेछ. हामीलाई इन अ सेन्स नेपाललाई कि वर्ल्डलाई? वर्ल्डभन्दा हामी अलिक पछि नै छौँ. वर्ल्डलाई पनि अहिले त्यसरी समातिसकेको छैन. चेन्जेस यु विल सी इन 2030 when you will have driverless car. होइन, when owning a car will become history. When it is driverless, you can just call the car anytime. होइन, किन भन्दाखेरि जहाँ चाहे त्यहाँ आइपुग्छ, चढेर जहाँ जानु पनि त्यहाँ पुऱ्याइदिन्छ भनेपछि जुन बेला पनि पुऱ्याउँछ भनेपछि मैले गाडी किन लिएर चाहिँ नि ग्यारेजमा राख्नु पऱ्यो? चाहिँदै छैन नि. आई जस्ट फिङ्गर टिपमा आउँछ गाडी. मोडल चेन्ज गरिकन मगाउन सक्छु मजाले. वाइ सुड आई? सो द्याट डे इज नट फार अवे फ्रम अस. सो द होल लाइफस्टाइल, द अप्रोच, द वे वी लिभ आवर लाइफ इज गोइङ टु चेन्ज. It has changed a lot. If you compare it with 2000 to 2020, it has changed much more than what it was to be. होइन, म त घरबाट बिजुलीको पैसा तिर्नलाई होइन रत्नपाकको बिजुली प्राधिकरणमा गएर, विद्युत प्राधिकरणमा गएर लाइन बसेर होइन तिरेर आउने भनेको वान डेको अफेयर हो. एक दिन बित्यो. त्यो गरेको छु मैले चाइल्डहुडमा. तर अहिले कसलाई गर्नुपर्छ? One button, one click. So things are becoming easy as well as things are becoming very mechanical. Now the challenge for human beings, for all of us, is to keep our life alive in this. We should not become mechanical too. We should not become robots. How to do that balance, make that balance, is one of the biggest challenges that we will be facing. Do you think that's going to happen in our lifetime? It will. We'll be forced to do it. In 10 years, we'll have to manage the situation in such a way that we have that creativity in our life. You know, there'll be AI which will be doing podcasts like you are doing right now. How do you differentiate? How do you create human element to it? Is what your focus should be if you are still doing podcast at that time. I will. So you'll have to bring in that human aspect to it, which AI cannot bring. What is the difference between the human aspect of AI and not us? Very small, minuscule. And we need to find that out and then work on it. Did you ever imagine, Ranjit sir, that you and me would be talking and there would be no breaks? Yes. There's no breaks. That's the beauty of this podcast or any podcast. There's no breaks. नभए ठ्याक्कै 14 मिनट पछि ठ्याक्कै एउटा ब्रेक जानु पर्यो. ठ्याक्कै 30 भन्दा 1 मिनट अगाडितिर अर्को जानु पर्यो अनि त्यसपछि 45 तिर अर्को जानु पर्यो. This is a freedom that you and me can sit and have a conversation without being binded by anything like that. Yep. And that is what I wanted to go ahead and create, at least in our country. Started off. हैन, कसैले के डिफरेन्ट, कसैले के नयाँ, कसैले के चेन्ज गर्न खोज्यो भने त्यो चेन्जलाई मान्छेले त्यो इभन when you started it off, होइन, when you started your company, होइन, मान्छेले कसरी ल्याएको थियो त? केही डिफरेन्ट गरेको थियो नि त नि. Something different that you wanted to try, होइन. अहिले पनि entrepreneursहरूले, I see so many entrepreneurs who are trying to do something completely different. जसको लागि मान्छेले भन्छ नि नेपाल रेडी छैन है यसको लागि. मान्छेले मलाई पनि भनेको थियो नेपाल maybe was not ready for this podcast. But once it comes out, then you know, होइन. What do you want to say to change makers, people who want to do something completely different? के जुन चाहिँ हाम्रो सोसाइटीको नर्म्स भन्दा अलिकति डिफ्रेन्ट होला, होइन. त्यस्तो मान्छेहरूलाई चाहिँ त्यो हुन्छ नि गरौँ कि नगरौँ भइरहेको मान्छेहरूलाई what would you want to go ahead and say to them? मैले सधैँ भन्ने पागल भयो क्या होइन. If someone has told you पागल भएपछि क्या हो, that means you are in right track. By sharing what is your goal to somebody, if someone has told you पागल भएपछि क्या हो, set it as a goal. यदि मैले कसैलाई ओ यार म त 5 वर्षमा 10,000 जनालाई जब दिन्छु भनेर भन्दा आजको दिनमा 500-700 जनालाई दियो होला, अब एकैचोटि 10,000 को कुरा गर्दैछ भने चाहिँ पागल भएपछि क्या हो भन्छ नि, होइन. द्याट इज माई गोल. तर अहिले मैले कसैलाई 2,000 जनालाई दिन्छु भने अहिले पनि 500-700-800लाई दिइरहेछ. 2,000 भने डुएबल, अचिभ गरिहाल्छ भन्छ होला नि. द्याट्स नट माई गोल. टिल द टाइम समबडी डज नट टेल यु पागल भएपछि क्या हो, द्याट इज नट योर गोल. डोन्ट सेटल फर इट.
Trust me, sir, I've been mad for a long time. Yes, you need to be mad because crazy गोललाई फलो गर्दा हामीले हाम्रो लिमिटेसन्स र बााउन्ड्रिजलाई लिमिटलेस बनाउँछौँ कि नत्र हामी लिमिटेसनभित्र बस्छौँ. ओहो मैले योभन्दा सक्दिनँ, थाहा छ कति सकिन्छ भनेर, थाहा छैन नि, तर सक्दिनँ भनेर बााउन्ड्री क्रिएट गरेपछि त्यतिभित्रै बस्ने हो. त जब लिमिटलेस बनाउँछौँ देन ओन्ली विल रियली सी आवर पोटेन्सियल. हाम्रो पोटेन्सियल कति हो भन्ने कुरा लिमिटलेस भएपछि मात्र थाहा हुन्छ. र जतिजनाले पनि जे पनि अचिभ गरेको छ आजको दिनमा होइन, उनीहरूले आफ्नो बााउन्ड्री कहिले पनि सेट गरेको थिएन. दे नेभर सेट द बााउन्ड्री. दे बिलिभड इन देमसेल्भ्स एन्ड दे वेन्ट फर क्रेजी गोल्स. 20 वर्ष अगाडि इलन मस्कले कुनै इन्टरभ्यूमा होइन स्पेसको कुरा गरेको थियो. स्पेसमा जाने प्रोग्राम चाहिँ मेरो हो भनेर भनिरहेको थियो. हाँसी पनि रहेको थियो. त्यति बेला त्यो इन्टरभ्युअर हाँसिएको थियो. तर आजको दिनमा 20 वर्षपछि गयो. 20 years it took him. जेफ बेजोसलाई, सरी नट इलन मस्क, जेफ बेजोस. Blue Origin. He spoke about it 20 years back. It looked very crazy. Yeah. He himself said that it might sound very crazy. But in 20 years he did it. Same as Richard Branson. He said the same thing. So, when you set crazy goal for yourself, what are the chances that you will achieve it? Maybe 20%. But what are the chances that you will achieve 50% of it? 80%. त्यो क्रेजी गोलको 80% को जुन छ नि हाम्रो गोल 50% अचिभ गर्ने पनि अहिलेको लिमिटेसन भन्दा 100 times बढी हो क्या. I'll ask you a very simple thing. त्यो विक्रम टेम्पूलाई त्यो आफ्नो मोटरसाइकलमा फलो गर्दा गर्दा होइन, डिड यु एभर थिङ्क द्याट राइट नाउ आफ्टर 30 years 30 वर्ष त भयो नि त अहिले आएर होइन, तानतुन गरेर 30 वर्ष त भयो होइन, डु यु थिङ्क युभ अचिभड द हाइट्स अफ सक्सेस इन योर करियर? नो, I don't. मेरो सक्सेसको प्यारामिटर, नो आई डोन्ट. आई नेभर केप्ट अ गोल अफ मेकिङ मनी or never kept a goal of achieving something. My goal was simple, that whatever I do, I need to enjoy and create difference. And in that parameter, yes, I have been enjoying, I have been creating differences in the society, in people, in brands, in market, in the culture of the way things are happening. If I have created difference, I'm happy about it. You know something, I've known you for a long time, you know. For the past 13 years, from the day I joined media, I started from Kantipur. I'm still with Kantipur, you know. I'm still with the radio, you know. म जहाँबाट सुरु गरेको थिएँ म अहिलेसम्म त्यहीँ छु होइन, फर द लभ अफ रेडियो. अहिलेसम्म यस्तो एउटा दिन छैन जुन दिनमा मैले गएर चाहिँ मैले काम गरेको छु जस्तो लाग्छ कि मलाई. Till today. You know why? Go for it. Because it's your passion. Exactly. When you follow your passion, you don't need to work. When you follow your passion, you don't need to work. You will not feel like working a single day, a single moment. So मेहनत गर्नै पर्दैन के. हार्डवर्क कहाँ गर्नुपर्छ? जहाँ मन पर्दैन नि जे कुरा त्यहाँ हार्डवर्क हुन्छ कि. स्कुल पढ्दा पनि सर्टेन सब्जेक्टमा त पढ्नै पर्दैन थियो नि, सबै बुझिन्थ्यो नि, टिचर पनि क्या अमेजिङ थियो, मार्क्स पनि राम्रो आउँथ्यो. द्याट वाज आवर इन्ट्रेस्ट, द्याट वाज आवर प्यासन. एक्ज्याक्टली. जुन सब्जेक्ट गाह्रो लाग्थ्यो, जुनमा हार्डवर्क गर्नु पर्थ्यो, मेहनत गर्नु पर्थ्यो, सबै गर्नु पर्थ्यो, त्यो हाम्रो प्यासनै होइन कि. यही कुरामा के कुरा मलाई लागेको थियो भने अस्ति मेरो पडकास्टमा, आई डोन्ट नो इफ यु नो दिस अर नट, दिस फ्यान्टास्टिक जेम अफ अ गाई केम ओभर होइन, ऋषि धमला. आइएम स्योर यु मेट हिम. आई वाच्ड हिम होइन. उहाँले धेरै थोक भन्नुभएको थियो. इज वान अफ द मोस्ट डेडिकेटेड पर्सन कि उहाँको फिल्डमा होइन, मेहनत गर्ने, त्यसमा कुनै शङ्कै छैन होइन. त्यो समय दिने, समय हो नि त सबै थोक. मेरो लागि पर्सनली माई टाइम इज मोर भ्यालुएबल टु मी देन एनिथिङ एल्स इन द वर्ल्ड. फर्गेट अबाउट ओनिङ एसेट्स or anything like that. Time. One thing that he said was, I asked him a very simple thing. तपाईँसँग समय भयो भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि he said something that even I was not ready for that. He said, म किताब पढ्न चाहन्छु. I want to gain knowledge. Knowledge is such an amazing thing. When he said that was मलाई एकदम मन परेको थियो कि त्यो कुरा होइन. तर उहाँले अर्को कुरा पनि के भन्नुभएको थियो भन्दाखेरि म यस्तो पाथमा लागेँ कि मैले समय चाहिँ मेरो परिवारलाई दिन सकिनँ. यो एम्बिसनको एउटा जुन त्यो एउटा अचिभिङ
देयर इज अ गोल एन्ड वी वान्ट टु अचिभ द्याट गोलमा हामी यसरी दौडिन्छौँ नि होइन पिपल अ लट अफ पिपल द्याट आई नो द्याट वी फर्गेट अबाउट सो मेनी अदर एस्पेक्ट्स अफ लाइफ के फ्यामिली स्पेन्डिङ टाइम गेटिङ टु नो यो वान सेल्फ आफूलाई पनि त चिन्नु पऱ्यो नि त होइन यो होडबाजीमा चाहिँ होइन एम्बिसन यो अन्टरप्रेनरको एम्बिसन हुनसक्ला अथवा डे टु डे लाइफमा कोही काम गर्दै जाँदै हुनुहुन्छ भने उहाँको जिन्दगीमा पनि होला होइन यो सबैमा कहिलेकाहीँ चाहिँ छुट्ने कुरा चाहिँ आफूलाई चिन्न पनि छुट्ने र आफ्नो परिवारलाई पनि चिन्न छुटाइरहेछौँ कि हामीले जस्तो पनि लागेको थियो कि मलाई व्हाट डु यु थिङ्क अबाउट दिस It totally depends on how you are managing. मान्छे टाइम म्यानेजमेन्ट भन्छ नि टाइम म्यानेजमेन्ट बकवास हो टाइम म्यानेजमेन्टको बुक्स ट्रेनिङ वर्कसप्स वाट नट ह्यापन्स अल अफ देम आर चिटिङ यु थिङ्क सो यस टाइम म्यानेजमेन्ट हुनै सक्दैन कि हरेक दिन 24 घन्टा 86,400 सेकेन्ड राइट डज द्याट चेन्ज Can you take 2 hours from today and take it for tomorrow because it's very important day for you tomorrow? No chance. Can you bring 2 hours from tomorrow and say that okay, भोलि मलाई 22 घन्टा भइपुग्छ आज 24 घन्टा त्यसलाई 26 चाहियो? Can you do that? You can't. So how will you manage time? You can't manage time. त्यो गर्न सक्ने भए पो टाइम म्यानेज हुन्थ्यो त त्यो गर्न नसक्ने भएपछि टाइम म्यानेजै हुँदैन The only thing that can manage, you can manage is self management. प्रायोरिटिजलाई चाहिँ अगाडि राख्दै जाने what would be the best suggestion from you to prioritize it प्रायोरिटाइज गर्ने हो कि दुईटा कुरा हुन्छ कि हाम्रो कन्टेक्स्टमा अर्जेन्ट र इम्पोर्टेन्ट एउटा अर्जेन्ट टास्क हुन्छ एउटा इम्पोर्टेन्ट टास्क हुन्छ नाइस हामी जहिले पनि अर्जेन्ट टास्कलाई ध्यान दिन्छौँ सधैँ अर्जेन्ट टास्क गर्छौँ होइन त्यो अर्जेन्ट टास्क सिधाउँदै इम्पोर्टेन्टको लागि टाइमै हुँदैन गर्नुपर्ने के हो भने इम्पोर्टेन्टलाई टाइम दिनुपर्ने हो कि इम्पोर्टेन्टलाई टाइम दियो भने यति टाइम बाँकी हुन्छ जसले अर्जेन्ट टास्क सबै भ्याइन्छ क्या तर हामी अर्जेन्टको पछाडि दौडिँदाखेरि इम्पोर्टेन्टलाई छोड्छौँ सो वी निड टु डिफाइन वाट इज अर्जेन्ट एन्ड वाट इज इम्पोर्टेन्ट एन्ड देन फोकस अन इम्पोर्टेन्ट फर्स्ट देन लुक एट अर्जेन्ट इफ यु डु द्याट यु विल म्यानेज बोथ But if you go for urgent, you will never be able to manage important. यसको लागि त म त्यो एक्सर्साइजै गराउँछु मेरो वर्कसप्सहरूमा होइन ठुलो त्यो स्याउहरू यताउति छ प्लास्टिकको त्यो राखेर एउटा जारमा अनि त्यसपछि सानो हाम्रो बोडीको दानाहरू राखेर त्यो बोडीको दाना भरेपछि अब स्याउहरू हटाउनुहोस् भने कसैले हटाउनु सक्दैन यो स्याउ फ्यामिली हो फ्रेन्ड हो यो लर्निङ हो यो तपाईँको लाइफ हो यो हेल्थ हो भन्यो भने त्यो उहाँले अब हेल्थ राख्नुभयो भने फ्यामिली हटाउँदैन फ्यामिली राख्यो भने लर्निङ हटाउँदैन त्यस्तो हुन्छ कि अनि त्यसपछि सेम एक्सर्साइजमा अर्को सेम साइजको बकेट दिएर ल पहिला तपाईँ यिनीहरू सबै राख्नुहोस् भनेर राखेपछि त्यसमाथिबाट सानो सबै झिना मसिना जति पनि कुराहरू छन् अर्जेन्ट टास्कहरू सबै हटाउँछ सो इट्स एज सिम्पल एज द्याट Have you figured it out? Yes, I'm trying to figure it out. I do figure it out. Sometimes I falter. Yeah. I learn from it and I keep doing it. Yes, in the quest of doing greater good, sometimes that important gets neglected because यो कुरा पनि इम्पोर्टेन्ट भइरहेको हुन्छ यो अर्जेन्ट नभएर यो पनि इम्पोर्टेन्ट भइरहेको हुन्छ त्यो कन्टेक्स्टमा समटाइम्स फ्यामिलीलाई दिने टाइम कम हुनु छ कहिलेकाहीँ आफैलाई सेल्फ रिफ्लेक्सन गर्न दिने टाइम कम हुन्छ तर अहिले आएर चाहिँ आई हेभ बिन फोकस्ड इन इट आई डेडिकेट एटलिस्ट 90 minutes फर माई हेल्थ एभ्री डे यु नो आई इन्स्योर द्याट आई एम ह्याभिङ हेल्दी फुड आई इन्स्योर द्याट आई एम डुइङ सम mental exercise, not meditation. I don't believe in it. It's more of a mental exercise. Rather, I write or do something creative. I try to give time to that too. Yeah. You know? So that I'm trying to focus because I have realized whatever said and done, at the end of the day, if you are not growing and learning, you're not doing anything great. I completely agree with you on this. So I'm talking to you right now. So many self-reflections are happening. I'm learning a lot. Of course. Right? And this quest has to be there. म जहिले पनि भन्छु म चाहिँ यस्तो सिक्ने क्रममा छु कि म मर्ने बेलामा मर्ने कसरी भनेर सिक्न सक्छु त्यही एउटा मात्रै चान्स हो
जसलाई मैले रिपिट सिक्न सक्दिनँ क्या. अँ. So I want to die perfectly and learn that art because I will not get next chance. For rest of the everything I can. So true. So true. It was a pleasure having you here, sir. My pleasure. It was a Thank pleasure. you. Before we end, I just want to thank you for the service that you did with Nepal Ambulance Service. You just let go of your tenure. Right. 4 years, 3 years. 3 years को थियो हैन. त्यतिखेर हामीले कोभिड टाइम्समा पनि धेरै कन्भर्सेसन पनि गरेका थियौँ हैन. Let's end with this. अहिले के हुँदैछ? What's going on with that service? नेपाल एम्बुलेन्स सर्भिस कन्टिन्यू छ होइन. हामीले कोभिडको लागि अहिले पनि डेडिकेटेड एम्बुलेन्स चलाइ नै रहेछौँ र सँगसँगै नन कोभिडलाई पनि चलाइरहेछौँ. मेरो टेन्युरमा हामीले नन कोभिड केसेसलाई सर्टेन चार्जेसहरू लिने गरेका थियौँ, त्यसलाई पनि वेभ अफ गऱ्यौँ. अब फ्री अफ कस्ट सर्भिस भयो. सो होल सर्भिस अफ नेपाल एम्बुलेन्स सर्भिस 102 इज फ्री अफ कस्ट नाउ. सो एनी वान क्यान एक्सेस इट. 24 आवर्स सर्भिस हो. सो यसमा इएमटी छ, इमर्जेन्सी मेडिसिन टेक्निसियन, जसले चाहिँ तपाईँको घरमै रुममा आएर ट्रिटमेन्ट सुरु गर्छ. सो तपाईँको घरमा गाडी भए पनि 102लाई कल गर्नु चाहिँ इट्स भेरी इम्पोर्टेन्ट बिकज वेन द पर्सन अराइभ्स एट यर प्लेस ट्रिटमेन्ट स्टार्ट्स. हाम्रो फुल्ली इक्विप्ड एम्बुलेन्स भएको हुनाले यु डोन्ट निड टु बी वरिड. इट इज अलमोस्ट लाइक इमर्जेन्सी अफ एनी गुड हस्पिटल. र अल द ट्रिटमेन्ट ह्यापन्स. द रिपोर्ट गेट्स क्रिएटेड इन 15 minutes अफ जर्नी एन्ड वेन यु रिच द हस्पिटल, हस्पिटलमा गर्नुपर्ने डायग्नोसिस या गर्नुपर्ने इन्टरभेन्सन्सहरू भइसकेको हुन्छ. सो यो ट्रिटमेन्ट क्यान स्टार्ट एन्ड द इज लड अफ चान्स, ह्युज चान्स अफ सेभिङ द लाइफ. द्याट्स वाइ हाम्रो स्लोगन नै सेभिङ लाइफ्स अलङ द वे भनेर छ होइन. अहिलेसम्म अलमोस्ट अबाउट 60वटा बच्चाहरूको जन्म भइसकेको छ, शिशुहरूको जन्म एम्बुलेन्सभित्रै. सो वी आर प्राउड अफ इट. वान अफ दिस किड इज 9 years old नाउ. ब्युटिफुल. सो द्याट वे इट इज गोइङ टु स्प्रेड नाउ. अब हामी 7वटा प्रोभिन्समा गइरहेछौँ. मलाई आई वान्ट एभ्रीबडी टु, आई नेभर आस्क्ड दिस अन द पडकास्ट सो फार होइन. दिस द फर्स्ट टाइम आइम आस्किङ पिपल. आई वान्ट पिपल टु डोनेट टु इट. कसरी डोनेट गर्नु मन छ भने मान्छेहरूलाई? कसैलाई डोनेट गर्नु मन छ भने 102को थ्रुबाट उहाँहरूले कनेक्ट गर्न सक्नुहुन्छ. हामीले डोनेसन ड्राइभ गरिरहेको भनेको चाहिँ एन्डाउमेन्ट फन्ड क्रिएट गरिरहेछौँ. एन्डाउमेन्ट फन्ड किन क्रिएट गरिरहेको भने अहिले चाहिँ हामीलाई हाम्रो सञ्चालन घाटा, हामी अपरेसनल लस भन्छौँ, त्यो काठमाडौँ मेट्रोपोलिटनले दिइरहेछ. तर त्यो नेभर नो नेक्स्ट कन्ट्र्याक्ट रिन्यू हुन्छ कि हुँदैन थाहा छैन. त्यति बेला नहुँदाखेरि पनि हाम्रो सर्भिस सुचारू हुनु पऱ्यो र कन्टिन्यू हुनु पऱ्यो. हामीले फ्री सर्भिस दिन सक्नु पऱ्यो भनेर अहिले हामी एन्डाउमेन्ट फन्ड क्रिएट गरिरहेछौँ. मेरो टेन्युरमा मैले सर्टेन अमाउन्ट चाहिँ नि जम्मा गरेर फिक्स्ड डिपोजिटमा राखिसकेको छौँ र त्यसलाई चाहिँ बढाउँदै लिएर जानुपर्ने छ. किनकि यो एउटा प्राइभेट सेक्टरबाट, सिभिल सोसाइटीबाट क्रिएट भएको एउटा प्रोजेक्ट जुन गभर्मेन्टले पनि एन्डोर्स गरेको छ, गभर्मेन्टले पनि यसलाई एप्रिसिएट गरेको छ. र अब कुनै न कुनै दिन हामी चाहन्छौँ कि यसलाई गभर्मेन्टले हामी लिन्छौँ र हामी तपाईँहरूकै स्ट्यान्डर्डमा चलाउँछौँ भनेर त्यसलाई चाहिँ नेसनलाइज गरोस्. द्याट्स आवर अब्जेक्टिभ. डेफिनेटली आई वान्ट एभ्रीबडी टु वेबसाइट के छ हाम्रो वेबसाइट छ nepalaambulanceservice.org. nepalaambulanceservice.org. Go to the website. If there is a donation box, go ahead and donate. I never say this, but I know exactly the good work that you did, so I want everybody to go and donate. So it was a pleasure. Thank you so much, Sanjay. Thank you very much. All right, everybody. Thanks for watching. Woo! If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.